बाबु संगम भनेको छोरा हो कि छोरी हो? के चाहिँ रिप्लाई गर्नु पर्यो? गुड मर्निङ सबैलाई। गुड मर्निङ बाइक के को क्वेशन सोधेको छ तिमीले यहाँ कहीँ? छोरा हो के छ संगम? के रिप्लाई गर्नु पर्यो मैले? ल आज हामी सुरु गरौँ है त अब सवाल। ल हामी सेल पढ्दै थियौँ। हामीले सेल वालमा सेलको क्यारेक्टर पढ्दै थियौँ। हामीले सेल पढ्दै थियौँ। सेलमा दुईटा हुन्छ, सेल वाल पछि बाँकी रहेको के भन्ने हो? प्रोटोप्लास्ट भन्ने। अनि प्रोटोप्लास्ट भित्र फेरि दुईटा कुरा आउँछ, सेल मेम्ब्रेन आउँछ अनि प्रोटोप्लाज्म आउँछ। भनेको प्लान्ट सेल हो भने चाहिँ सेल वाल हुन्छ। एनिमल सेलमा त प्रोटोप्लास्ट भन्दा बाहिर हुन्छ नि त हैन, प्रोटोप्लास्टै हुन्छ। सो सेल वाल भन्ने के रहेछ? प्लान्ट एनिमल सेलमा नहुने, प्लान्ट सेलमा मात्रै हुने एक्स्ट्रा कभरिङ रहेछ, जसलाई हामी सपोर्टिङ लेयर ग्रुप पनि चिन्न सक्छौँ। सो सेल वाल आउटरमोस्ट लेयर भयो। सेल वाल रबर्ट हुकले डिस्कभर गरेर थाहा छ नि है। रबर्ट हुकले सेलसँग डिस्कभर गर्न उसले डायफ्राम भन्ने टर्म दिएको थियो। डिस्कभर गर्ने मान्छे को रहेछ? रबर्ट हुक। उसले चाहिँ टर्म के दिएको थियो? डायफ्राम भन्ने टर्म दिएको थियो। डायफ्राम इज नट सेल वाल, द्याट उसले जसलाई डायफ्राम भनेको त्यो चाहिँ सेल वाल हो है। यो आउटर कभरिङ अफ फन्जाई, ब्याक्टेरिया एन्ड प्लान्ट सेल एब्सेन्ट इन केमा एब्सेन्ट हुन्छ भनेर सोध्यो भने एब्सेन्ट इन एनिमल सेलमा एब्सेन्ट हुन्छ हैन, एनिमल सेलमा एब्सेन्ट हुन्छ। त्यस्तै माइक्रोप्लाज्मा नि सेल वाल हुँदैन। अनि सम प्रोटिस्टा, सबै प्रोटिस्टामा त होइन तर कतिपय प्रोटिस्टामा चाहिँ एब्सेन्ट हुन्छ। सम प्रोटिस्टा, प्रोटिस्टा भित्र पनि क्यारेक्टरहरू छ नि त, प्लान्टको क्यारेक्टर बोक्ने पनि छ, एनिमल क्यारेक्टर बोक्ने पनि छ। त्यसले गर्दा चाहिँ एनिमलमा हुँदैन। ठिक छ। अब फन्जाइको केमिकल फरक हुन्छ, अल्गाइको केमिकल फरक हुन्छ। जस्तै ब्याक्टेरियामा हो भने केले बनेको हुन्छ? सेल वाल हुने पेप्टिडो ग्लाइकोनले बनेको हुन्छ है, ग्लाइकोनले बनाएको हुन्छ। फन्जाई भने काइटिनले बनेको हुन्छ। अब हायर प्लान्ट्समा सेल वाल सेलुलोजले बनेको हुन्छ। त्यो चाहिँ बी लिङ्केज भनेको बीटा डी ग्लुकोजले बनाएको हुन्छ है, बीटा डी ग्लुकोजको पोलिमर हो राइट, सेलुलोज पोलिमर। र प्लान्ट सेल वालमा बेसिकली तीनटा कम्पोनेन्ट हुन्छ। प्लान्ट सेल वालमा म्याट्रिक्स हुन्छ, माइक्रोफिब्रिल्स हुन्छ, डिपोसन हुन्छ। म्याट्रिक्समा म्याक्सिमम के हुन्छ? वाटर नै हुन्छ है, म्याक्सिमम वाटर नै हुन्छ। लगभग 60% जति सेल वालमा वाटर हुन्छ। माइक्रोफिब्रिलमा के हुन्छ सोध्यो भने माइक्रोफिब्रिलमा चाहिँ सेल्युलोज, पहिला त सेल्युलोज भयो। माइक्रोफिब्रिल भनेको माइक्रोफिब्रिलमा के हुन्छ सोध्यो भने माइक्रोफिब्रिलमा मिसेली हुन्छ। मिसेलीहरू केले मिलेर बनाएको हुन्छ भने मिसेली सेल्युलोजले मिलेर बनेको हुन्छ। सेल्युलोजहरू केले मिलेर बनाएको छ भन्दा ग्लुकोजले मिलेर बनेको हुन्छ कि। यो चाहिँ अर्डर याद गर्नु पर्यो। ग्लुकोजले सेल्युलोज बन्छ, सेल्युलोजले मिसेली बन्छ, मिसेलीले माइक्रोफिब्रिल बन्छ। माइक्रोफिब्रिल चाहिँ यो चाहिँ सेल वालको क्यारेक्टर भयो। अदर डिभिजनमा के हुन सक्छ? क्युटिन हुन सक्छ हैन, सुबेरिन हुन सक्छ है, क्युटिन, सुबेरिन, लिग्निन हुन सक्छ हैन, पेक्टिन हुन सक्छ, हेमिसेलुलोज हुन सक्छ। दिज आर द कम्पोनेन्ट्स अफ अदर डिभिजन अफ सेल वाल। सो अदरमा लेख्न सकिन्छ के रहेछ भनेर। यो सोधिराख्ने अकल क्वेसन सोधिराख्छ सेल वालमा। अब सोध्ने चाहिँ के भन्दा कुन लेयरमा के बढी हुन्छ? जस्तै हेमिसेलुलोज कुन लेयरमा बढी हुन्छ? अब आफै सेल्युलोज केमा बढी हुन्छ? यो युनिट्सहरू है, ग्लुकोज मिलेर सेल्युलोज, सेल्युलोज मिलेर मिसेली, मिसेली फन्डामेन्टल युनिट भन्छौँ। अनि माइक्रोफिब्रिल, माइक्रोफिब्रिल भनेको चाहिँ कटन, हामीले कटन कपास देख्यौँ नि, कपासको एउटा डोरी हुन्छ नि, सानो कपास तिमीले राम्रोसँग देखाएको छ भने, अथवा कभर हाम्रो बत्ती काट्ने लामाहरूले युज गर्नुहुन्छ नि, कपासै भन्छ नि त्यसलाई हैन। त्यसको एउटा सानो फाइबरलाई हामी माइक्रोफिब्रिल भन्छौँ। यो माइक्रोभित्र फेरि माइक्रो पनि लेख्न सकिन्छ, नलेख्ने भन्ने त होइन, तर कमनली यु हेभ टु नोटिस दिस वान। ल अब सेल वालमा कमनली केमिकलको आधारमा वी क्यान क्याटेगोराइज सेल वाल हेज 4 लेयर्स है। सेल वालमा
4 लेयर हुन्छ डिपोजिटमै राख्ने हेमिसेलुलोज सेलुलोज बाहेक सबैलाई डिपोजिसन राख्ने है कति बेला चाहिँ के लेख्छ भन्दा पेक्टिनहरू हेमिसेलुलोज र सेलुलोजलाई माइक्रोफिल्डमा लेख्या हुन्छ तर माइक्रोफिल्ड वास्तवमा सेलुलोजको मात्र लेयर हो है आइयोस् सेलुलोज पनि अदर डिपोजिसन होइन हेमिसेलुलोज चाहिँ हो अदर हेमिसेलुलोज पेक्टिनहरू सबै अदर डिपोजिसन सेलुलोज बाहेक सबैलाई अदरमा राख्दिने के जस्तै सेल वालमा कमनली मिडल ल्यामेला एउटा हुन्छ जसमा सेलुलोज हुँदैन बाँकीको प्राइमेरी सेकेन्डरी टर्सरी गरेर 3टा प्लस 1 गर्दा 4वटा लेयर हुन्छ मिडल ल्यामेला सबभन्दा बाहिर प्राइमेरी सेकेन्डरी टर्सरी सबै सेल वाल हो मिडल ल्यामेला आउटर मस हो तर यसमा के हुँदैन पेक्टिन चाहिँ के अरे यसमा के हुँदैन सेलुलोज हुँदैन बाँकी सबैमा सेलुलोज हुन्छ सबैमा सेलुलोज हुन्छ एक्सेप्ट मिडल ल्यामेला मिडल ल्यामेला सेलको बाहिर यसलाई हामी मिडल ल्यामेला भन्ने हो अनि प्राइमेरी सेल वाल सेकेन्डरी सेल वाल टर्सरी सेल वाल त्योभन्दा भित्र चाहिँ सेल मेम्ब्रेन हुन्छ सेल मेम्ब्रेनको नजिकलाई हामी टर्सरी सेल वाल भन्छौँ है त यो स्ट्रक्चर तिमीले हेर्यो भने के देख्न सक्छौ यो बीचको चाहिँ के हो यसलाई हामी एमएल भन्ने याद गर्ने एमएल भन्दा भित्र यो दोस्रो सेल ए हो यो सेल बी हो नि अब बी तिर गयो भने यो हो प्राइमेरी सेल वाल यो सेकेन्डरी सेल वाल यो टर्सरी सेल वाल यसरी जान्छ टर्सरी सेल वाल हो यही क्यारेक्टर केमा नि हुन्छ यही क्यारेक्टर बीमा पनि हुन्छ यो मिडल ल्यामेला भन्दा पछाडि गयो भने के हो यो पनि के हो प्राइमेरी सेल वाल सो प्राइमेरी सेल वालको दुईटाको बीचमा के हुन्छ मिडल ल्यामेला किन मिडल भन्दा ए र बी जो ठ्याक्कै बीचमा छ त्यही भएर मिडल ल्यामेला बनायो के मिडल भनेको दुईटा सपोज ए भन्ने सेलै छैन नि मिडल ल्यामेला हुँदैन के अनि यो के हो यो पनि सेकेन्डरी सेल वाल हो यो पनि यो टर्सरी सेल वाल हो यो भित्रको चाहिँ के हो सेल मेम्ब्रेन हुन्छ कि भने डेड सेल छ भने ल्युमेन हुन्छ ल्युमेन पिटहरू पनि हुनसक्छ वालमा फरक चिज हो तर टर्सरी सेल वाल सबभन्दा भित्रपट्टि हुन्छ सबभन्दा बाहिर के हुन्छ सधैँ कुनै पनि सेलको युजुअल सेलको चाहिँ सबभन्दा बाहिर मिडल ल्यामेला आउटरमोस्ट लेयर अफ सेल वाल सधैँ मिडल ल्यामेला भन्ने है अब यदि कुनै सेल चाहिँ आउटरमोस्ट हो तर त्योभन्दा बाहिर अर्को सेल छैन सपोज बी भन्ने यहाँ सेलै छैन भने अथवा ए भन्ने सेलै छैन नि मिडल ल्यामेला हुँदैन सबभन्दा बाहिर प्राइमेरी सेल वाल इन जनरल आउटरमोस्ट लेयर हो नि मिडल ल्यामेला र मिडल ल्यामेला किन मिडल भन्यो भन्दा एउटा सेलको त आउटरमोस्ट हो नि त तर किन मिडल भन्दा अर्को सेलको र यो सेलको बीचमा कमन हो यो मिडल ल्यामेला यसको पनि हो मिडल ल्यामेला यसको पनि हो सो इट्स कल्ड मिडल ल्यामेला प्राइमेरी आफ्नो आफ्नो हुन्छ प्राइमेरी सबैको आफ्नो हुन्छ सेकेन्डरी आफ्नो हुन्छ अब यो मध्ये तिमीलाई सोध्ने क्वेसन के हो यो मध्ये फर्स्ट फर्म कुन हो सोध्यो नि प्राइमेरी सेल वाल सबभन्दा बढी सेलुलोज कहाँ पाइन्छ भने सेकेन्डरी सेल वाल सबभन्दा बढी पेक्टिन कहाँ पाइन्छ भने मिडल ल्यामेला सबभन्दा बढी हेमिसेलुलोज कहाँ पाइन्छ भने प्राइमेरी सेल वाल र टर्सरी सेल वाल हुन्छ यसरी केमिकल सोध्दा अस्ति सोधेको थियो सबैभन्दा बढी सेलुलोज कहाँ पाइन्छ भने सोध्यो भने आन्सर इज सेकेन्डरी सेल वाल त्यो म केमिकली लेखाइदिन्छु अब यसमा हेर त सबैभन्दा यो बाहिरकोलाई मैले लेखेँ त यो के रहेछ एमएल मिन्स मिडल ल्यामेला यो ग्रीन चाहिँ के हो प्राइमेरी सेल वाल फेरि यो ग्रीन पनि के हो प्राइमेरी सेल वाल नै हो यो पिङ्क खालको छ नि यो सेकेन्डरी सेल वाल हो अनि यो पनि सेम हो सेकेन्डरी सेल वाल हो त्यसपछि यो येलो चाहिँ के हो यो टर्सरी सेल वाल हो अनि यो येलो के हो टर्सरी सेल वाल हो अब यहाँनिर एउटा प्वाल छ नि यो प्वालको नाम चाहिँ यदि डेड हो भने पीट भन्छौँ लिभिङ हो भने यसको नाम चाहिँ प्लाज्मोडेस्माटा हुन्छ प्लाज्मोडेस्माटा अर्डर यसरी नै हुन्छ यो सेलको लेयर चाहिँ यसरी बसेको हुन्छ एकपछि अर्को अर्कोपछि अर्को बसेको हुन्छ यसमा मिडलमा बीचमा छ यतापट्टिको सेल ए हो हैन सेल ए हो यतापट्टिको सेल बी हो यो डेड पीट र प्लाज्मोडेस्माटा एउटै हो तर फरक के भन्दा पीट चाहिँ के हुन्छ डेड स्ट्रक्चरमा हुन्छ अब यो मैले ल्युमेन लेखेँ भने ल्युमेन खाली क्याभिटी लेख्यो भने पीट हुन्छ हैन यसमा प्रोटोप्लाज्मै लेख्यो भने त आन्सर प्लाज्मोडेस्माटा हुन्छ सो प्लाज्मोडेस्माटा लिभिङमा हुन्छ पीट चाहिँ डेड सेल स्ट्रक्चरमा सोध्छ यो चाहिँ कहाँनिर हुन्छ हुन त सबै लेयरमा हुन्छ तर प्लाज्मोडेस्माटा आर युजुअली फाउन्ड इन दिस इज द रिजन इन विच प्लाज्मोडेस्माटा फाउन्ड इज द मिडल ल्यामेला पाइन्छ भनेर सोध्छ है कहिलेकाहीँ सोधिन्छ तिमीलाई सोध्ने केमिकल कम्पोजिसन सेल वालमा अहिलेसम्म सोधेको छ त त्यही नै हो अरू त त्यस्तो होइन प्लानमा चाहिँ किन सेल वाल चाहिँ इम्पोर्टेन्ट भयो मिडल ल्यामेला आयो अनि प्राइमेरी भयो अनि सेकेन्डरी भयो टर्सरी भयो अनि त्यसमा प्लाज्मोडेस्माटा एउटा स्ट्रक्चर छुट्टै देख्न सक्छौ तिमीले बीचमा ल्युमेन भयो भने पिट लेख्न पाइयो ल्युमेन भयो भने यसलाई के लेख्न पाइएन यसलाई पिट लेख्न पर्यो ल हेर त ठ्याक्कै यो बीचमा अब यहाँनिर एउटा कुरा यहाँ देखिँदैन यो फिगरमा त तर यहाँ के देखिन्छ भन्दा यो प्वाल त्यस्तो खासै पिट भनेको प्लाज्मोडेस्माटाको प्वाल चाहिँ होइन कि हामी लेख्दाखेरि पोर भन्छौँ दिस इज नट पोर यो पोर जस्तो देखियो भने यसमा सानो फिब्रिल हुन्छ यसरी डोरी पसाउँछ यसरी तान्नको लागि कनेक्टिभिटी सो गरेर हुन्छ यो कनेक्टिभिटी भनेको चाहिँ डेस्मोट्युबुल्स पनि हो डेस्मोट्युबुल्स पनि भन्छौँ यो डेस्मोट्युबुल्स भनेको चाहिँ प्लाज्मोडेस्माटाबाट गएको कुनै पनि इआर भनौँ न बेटर टु से इआर नै हो यो
हेर्न सक्छौ यो पालको नाम यतिको नाम के हो यसको नाम प्लाज्मोडेस्माटा हो के यो सेल ए र सेलको बीचमा छ नि यो मिडल ल्यामेला हुने पाल हो यो मिडल ल्यामेला अन्तिम रोकेको हुन्छ तर प्लाज्मोडेस्माटा आर प्रेजेन्ट इन सोदेन मिडल ल्यामेला प्लाज्मोडेस्माटा आर प्रेजेन्ट इन सोदेन मिडल ल्यामेला अन्त चाहिँ चाहिँदैन यसरी मिडल ल्यामेलामा जो पसेको छ हामी डेस्मोटिबली भन्छौँ इट इज नथिङ इज जस्ट इआर मात्र यो इआर पनि एसइआर हो राइबोसोम नभएको इआर हामी इआर भन्छौँ एसइआर भन्छौँ याद गर्ने प्लाज्मोडेस्माटा हुने सानो पोरको नाम प्लाज्मोडेस्माटा भनेको सानो पोर जस्तो स्ट्रक्चर जो मिडल ल्यामेला पाइन्छ त्यहाँ गएको डोरीको नाम चाहिँ के हो डेस्मोटिबल त्यो चाहिँ इआरको एक्सटेन्सन हो इआर पढ्दा हामी पढ्छौँ सबैभन्दा बाहिर मिडल ल्यामेला भन्दा बाहिर चाहिँ सेल ए छ अनि टर्सरी भन्दा भित्र चाहिँ सेलको आफ्नै टाइप छ सेल मेम्ब्रेन यो भनेको यतापट्टि सेल मेम्ब्रेन हुन्छ यो चाहिँ अर्को सेल हुन्छ सेल हुन्छ अर्को सेल हुन्छ यो चाहिँ सेल मेम्ब्रेन हुन्छ हामीले पढ्दा यसरी नै पढ्ने हो सेल मेम्ब्रेनको कुरा अब हामीले हेर्दा चाहिँ मिडल ल्यामेलाको काम के हो काम के गर्छ वाइ इट्स कल्ड मिडल ल्यामेला बिकज सेल ए एन्ड सेल बिचको बिचमा यो छ नि यो लाइन दिस इज कल्ड सेल दुईटा छ नि कनेक्टिभिटी सो गर्ने यसलाई हामी मिडल ल्यामेला भन्ने हो दिस इज कल यो के हो यसको नाम के रहेछ मिडल ल्यामेला कहाँ हुन्छ सोध्यो आन्सर के हो मिडल ल्यामेला जहिले नि इन बिट्विन टु सेल हुन्छ इफ देयर इज ओन्ली वान सेल देन देयर इज नो चान्स अफ मिडल ल्यामेला यदि एउटा मात्रै सेल छ मैले यो सेललाई हटाइदिएँ भने नि यो सेललाई यसरी मेट्दिएँ भने यो सेल नमान्ने भने अब मिडल ल्यामेला भन्ने नै हुँदैन कि डटर सेलको बिचमा आउनेलाई डटर सेल त सुरुमा जन्मिँदाखेरि हो सुरुमा आउँछ मिडल ल्यामेला हो अब एउटा सेल सेपरेट भयो भने आउटरमोस्ट सेलमा यो हुँदैन मेरिस्टिममा लिभिङ सेलमा याद गर्ने मिडल ल्यामेला कुनै पनि लिभिङ सेलमा र लिभिङ सेलहरूको प्यारेन्टकामा मेरिस्टिम मिडलमा हुँदैन है आउटरमोस्ट सेलमा पनि हुँदैन मिडल ल्यामेला किन हुँदैन किन भन्दा दिस इज कल्ड सिमेन्टिङ लेयर पनि हो याद गर्ने दिस इज सिमेन्टिङ लेयर आउटरमोस्ट सिमेन्टिङ लेयर हो यो भनेको के हुँदो रहेछ सिमेन्टिङ भनेको नि रिजिड भयो डल्लो हुन्छ तर याद गर्ने यो रिजिड तर वाटर सोल्युबल केमिकलले बनेको हुनाले पानीमा हालेपछि चाहिँ सफ्ट भएर जान्छ एकदमै दह्रो अरू जस्तै सेकेन्डरी सेल जस्तै गडा भन्ने चाहिँ होइन यो सेलुलोजले बनेको हुँदैन रिजिड चाहिँ हुन्छ तर सेलुलोजले बनाएको हुँदैन सेलुलोज नपाइने एउटै लेयर चाहिँ मिडल ल्यामेला बाँकी सबैमा सेलुलोज पाइन्छ मिडल ल्यामेला सेलुलोज पाइँदैन यो केले बनाएको जस्तो हुँदैन आन्सर पेक्टिनले बनाएको हुन्छ भनेको सो मिडल ल्यामेला इज मेड फ्रम पेक्टिन अर मेबी क्याल्सियम और म्याग्नेसियम क्याल्सियमको एमाउन्ट निकै हाई हुन्छ म्याग्नेसियम सबभन्दा कम हुन्छ यदि हामीले कुनै पनि फ्रुटलाई कुनै पनि प्लान्टको पार्टलाई हामीले केमा राख्दियौँ वाटरमा राख्दियौँ भने के हुन्छ त्यो सफ्ट हुन्छ वाइ भनेर सोध्यो नि यही नै हो किन बलियो बनाएको छ कसले यो सिमेन्टिङ लेयरले बलियो बनाएको छ नि यदि हामीले पानीमा राख्दा सोलुबल हुन्छ भनेर हामीले पेक्टिन त पानीमा सोलुबल गर्छ किन इन्हिबिसन सो गर्छ पेक्टिनले तर यदि हामीले फ्रुट्सहरूलाई प्लान्ट्सको पार्ट्सहरूलाई पानीमा राख्दा सफ्ट हुन्छ त्यो के कारणले सोध्यो भने मिडल ल्यामेला डिजल्भ भएर हो रेटिङ अफ फाइबर तिमीले सुनेको छ भने रेटिङ अफ फाइबर कहीँ सुनेको छ त्यो भनेको चाहिँ मिडल ल्यामेला कारणले गर्दा हो यो एब्सेन्ट इन आउटर फ्री सर्फेस अफ सेल मेरिस्टिम एन्ड इभन प्यारेन्कामा अथवा लिभिङमा चाहिँ यो स्ट्रक्चर हुँदैन है लिभिङ सेलमा चाहिँ दिस स्ट्रक्चर कम्प्लिटली एब्सेन्ट ल अब एउटा फिगर यहाँ हेरेर त एकचोटि अहिले म रिपिट गरिदिउँ ल हेर्दिस् तराईमा सनपाटहरू प्लान्ट्सहरू हुन्छ जुट प्लान्टलाई पानीमा राखेर सफ्टनिङ गरेर फेरि यहाँबाट हामी फाइबर निकाल्छौँ रेटिङ अफ फाइबर हुन्छ हामीलाई रेटिङ अफ फाइबरमा इम्पोर्टेन्ट कुरा के हो यो प्लान्ट म्याचुर भएपछि त्यसलाई हामी पानीमा राखिदिन्छौँ तराईतिरको विचारलाई थाहा होला पानी राख्छौँ 3-4 दिन अथवा 1 हप्ता 2 हप्ता राखिसकेपछि यो के हुन्छ डिकम्पोज हुन थाल्छ र फाइबर चाहिँ डिकम्पोज हुँदैन त्यो फाइबर चाहिँ यो पेक्टिन चाहिँ डिजल्भ भयो अनि बाँकी जो फाइबर छ नि स्क्रिनकामा फाइबर हो नि त बास्ट फाइबर हो फ्लोएमको फाइबर हो जुट फाइबर त बास्ट फाइबर फ्लोएमको फाइबर हो त्यो फ्लोएमको फाइबरमा के हुन्छ म्याक्सिमम अमाउन्ट अफ फाइबर हुन चाहिँ के हुन्छ म्याक्सिमम अमाउन्ट के हुने हो फाइबर जति पनि छ नि स्क्रिनकामा फाइबरहरू भनेको चाहिँ सेलुलोजहरू पर्याप्त हुने हो सेलुलोज वाटरमा सोल्युबल छैन त्यही फाइबरहरू सेलुलोजमा हामी निकाल्छौँ यसलाई हामी रेटिङ अफ फाइबर नि भन्छौँ यसमा पेक्टिन इन्भल्भ हुन्छ पेक्टिनलाई डाइजेस्ट गर्ने पेक्टिनेज इन्जाइमको कारणले यो एक्टिभेट हुने हो यसलाई हामी रेटिङ अफ फाइबर भन्छौँ पेक्टिनेज चाहिँ ब्याक्टेरियल प्रोडक्सन गर्छ जस्तै पोलिमेक्जाहरू ब्यासिलस पोलिमेक्जाहरूले पेक्टिनेज इन्जाइम निकाल्छ त्यो इन्जाइमले के गर्ने पेक्टिनलाई डिजल्भ गरिदिन्छ पेक्टिन कहाँ छ भन्दा मिडल ल्यामेलामा छ हेर्दै सफ्टनिङ अफ राइपन फ्रुट्स एन्ड रेटिङ अफ फाइबर इज ड्यू टु डिज फ्रम क्याल्सियम पेक्टेड इन मिडल ल्यामेला भएको चिजलाई यदि हामीले पानीमा राख्दियौँ भने अहिले भने मैले है पानी राख्दा सफ्ट हुन्छ र त्यो चाहिँ पाकेको फ्रुट्सहरू सफ्ट हुने कारण पनि यही नै हो मिडल ल्यामेलाको बारेमा यति नै हो मिडलमा सेलुलोज हुँदैन
यो सामान्य सेलहरुमा सुरुमा आउँदैन, पछि आउने हो। सेल वालमा अलमोस्ट सेलहरु एक्सेप्ट प्राइमेरी सेल वाल सबै एराइज आफ्टर प्राइमेरी सेल वाल हो। सो युनिभर्सल लेयर चाहिँ के हो? प्राइमेरी सेल वाल। अब हामीले यो चाहिँ नन सेलुलोजिक भनेर सिधायौं। बाँकीको सबै सेल वाल चाहिँ सेलुलोजिक हुन्छ। अब बाँकीको सबै सेलहरु के हो? सेलुलोजिक हो। यो मध्ये अब हामीले पढ्ने के हो? मेरिडमलाई हामीले पढ्यौं। मेरिडमलाई के हो? पोरलाई के भन्ने रे? प्लाज्मोडेस्माटा भन्ने। अब यदि यो डेड छ भने यसलाई चाहिँ हामी पिट भन्न पाइन्छ है। Pit for dead structure and plasmid for living structure. This for cytoplasmic continuation. साइटोप्लाज्मिक कम्युनिकेसन भन्न सकिन्छ। एउटा सेलले अर्को सेलसम्म गफ गर्न पर्यो भने युज गर्ने यही मेथड्स हो कम्युनिकेसन गर्नको लागि। यहाँ देख्न सक्छौ दुईटा सेलमा के भएको छ, दुईटाको अन्डरस्ट्यान्डिङ, अब म यो गर्दैछु भनेर मिलेर काम गर्नु पर्यो। द्याट मिन्स प्लाज्मोडेस्माटा। सो प्लाज्मा लिभिङ स्ट्रक्चर एन्ड पिट इज डेड स्ट्रक्चर। दुवैको मिनिङ चाहिँ उस्तै खालको हुन्छ। पिटले चाहिँ साइटोप्लाज्मिक कन्डक्सन गर्दैन, तर प्लाज्मोडेस्माटाले चाहिँ ER को थ्रु है, प्लाज्मोडेस्माटा ER हुन्छ, ER को थ्रु अर्को सेलसँग उसले कम्युनिकेसन गर्छ। ER ले ट्रान्सपोर्टको काम पनि गर्छ। त्यही भएर इन्डोस्केलेटन सिस्टम मध्ये एउटा ER पनि राख्ने गरेका छौँ राइट। ल अब हामीले प्राइमेरी मिडल लेभललाई पढ्यौं। प्राइमेरी सेकेन्डरी टर्सरी बारेमा सर्टमा हेर्न पर्यो। अहिलेसम्म हामीले जानेको के हो? मिडल लेभल भनेको सिमेन्टिङ रहेछ, सिमेन्टिङ रहेछ, सिमेन्टिङ लेयर रहेछ, दरोड लेयर रहेछ, तर वाटर सोल्युबल भनेको छु। यसमा चाहिँ क्याल्सियम, म्याग्नेसियम, पेक्टिन हुन्छ भन्नु पर्यो। यसमा चाहिँ सेलुलोज हुँदैन भन्नु पर्यो, नो सेलुलोज। र सबैमा यो हुँदैन पनि भन्यौं। अब हामीले प्राइमेरी सेल वालमा सेलुलोज पाइन्छ, यसमा सबै चीज पाइन्छ, युनिभर्सल लेयर हो। प्राइमेरी सेल वाल युनिभर्सल हो। यो युनिभर्सल किन भनेको सोध्यो भने यो जुन प्लान्टमा जुन स्ट्रक्चरमा सेल वाल छ भनेको छ नि त्यसमा प्राइमेरी सेल वाल हुनै पर्छ र यो फर्स्ट फर्म पनि हो। पहिलोचोटि ग्लाइको के अरे हामी गोल्की बडिजबाट बनेको पहिलो सेल वाल कुन हो? प्राइमेरी सेल वाल। सो युनिभर्सल एभ्री स्ट्रक्चर विच बियर सेल वाल सुड बियर प्राइमेरी सेल वाल। दिस युनिभर्सल। त्यो यसमा के हुनु पर्यो? सेलुलोज हुनै पर्छ, हेमिसेलुलोज हुनै पर्छ, सेलुलोज, पेक्टिन सबै हुनै पर्छ। तर यो मध्ये तिमीलाई सोध्यो भने कुन चाहिँ धेरै हुन्छ? सोध्यो आन्सर क्लियर छ। कुन चाहिँ धेरै हुन्छ भन्दा आन्सर जहिले पनि सेलुलोज बढी हुन्छ। यो सेलुलोज बढी हुन्छ, के सरी हेमिसेलुलोज बढी हुन्छ, सेलुलोज चाहिँ कम हुन्छ। सेलुलोजको अमाउन्ट चाहिँ एज कम्पेयर कम हुन्छ। यसमा पेक्टिन थियो भने यसमा नि पेक्टिन छ, तर एडिसनल सेलुलोज चाहिँ यसमा आउँछ। हेमिसेलुलोज, सेलुलोज आर द बेसिक कम्पोनेन्ट्स अफ सेल वाल। हेमिसेलुलोज मोर इन प्राइमेरी सेल वाल एन्ड सेलुलोज मोर इन सेकेन्डरी। यो चाहिँ लिभिङमा मात्रै हुन्छ, लिभिङमा हुन्छ। डेडमा यो हुन सक्छ नहुन सक्छ भन्ने हैन, सबैमा यो हुन्छ। तर सेकेन्ड सेल वाल चाहिँ डेडमा मात्रै हुन्छ, डेड सेल वालमा मात्रै हुन्छ। किन भन्दा यसमा लिग्निन थुप्रेको हुन्छ। प्राइमेरीमा लिग्निन डिपोजिट भयो भने, प्राइमेरीमा लिग्निन डिपोजिट भयो भने सेकेन्डरी हुन्छ है। प्राइमेरीमा लिग्निन डिपोजिट भने सेकेन्डरी हुन्छ। अब यसमा तिमीले सर्टमा हेर्यो भने एकदम टु द पोइन्ट्स हेर्यो भने त्यस्तो पनि डेफिनेसन आउन सक्छ। यो भनेको प्राइमेरी नै हो तर विथ लिग्निन इज। लिग्निन थुप्रियो, लिग्निन हुन साथ यो सेल मर्छ। त्यही भएर सेकेन्ड सेलले प्लान्टलाई वुड बनाउँछ भन्छ। लिग्निफिकेसन अफ वुड इज कल्ड फर्मेसन अफ वुड भन्छ। लिग्निफिकेसन अफ सेल, सेलमा लिग्निन थुप्रिनु भनेको वुड बन्ने हो भन्छ है। लिग्निफिकेसन अफ अ सेल बिकम द वुडिङ प्रोसेस। वुड बन्ने प्रोसेसमा वुड बन्ने प्रोसेसलाई हामी आजकल लिग्निफिकेसन भन्छौँ। बाँकी केमिकल त उस्तै खालको छ, तर यसमा चाहिँ सेलुलोज बढी हुनुपर्छ। अब यो सेकेन्डरीको याद गर्ने, यो पहिलोमा हेर, हामीले दुईटामा हेऱ्यौँ। यसमा पेक्टिन सम्झ, पेक्टिन धेरै हुन्छ। यसमा हेमिसेलुलोज सम्झ, हेमिसेलुलोजमा धेरै हुन्छ। अनि सेकेन्डरी सेल वालमा के धेरै हुन्छ भन्दा सेलुलोज धेरै हुन्छ। तर यसमा एडिसनल के पाइन्छ? अन्त नपाएको फर्स्ट टाइम के पायो? लिग्निन पायो। अब यसमा पनि सेम हो, यसमा पनि सेलुलोज नै हुन्छ, तर सेलुलोज अघिको भन्दा धेरै हुँदैन, बरु हेमिसेलुलोज बढी हुन्छ, हेमिसेलुलोज बढी हुन्छ। यसमा नै लिग्निन हुन्छ, तर एडिसनल क्यारेक्टर के हो? यसमा जाइलेन भन्ने एउटा एडिसनल सुगर पाइन्छ जसले एक्स्ट्रा रिजिड क्यारेक्टर दिन्छ, एक्स्ट्रा रिजिड क्यारेक्टर दिन्छ यसमा। तर एकचोटि फेरि हेर, पेक्टिन कम्पाउन्ड्स, हेमिसेलुलोज कम्पाउन्ड्स, यो सेलुलोज पनि पाइन्छ तर हेमिसेलुलोज बढी पाइन्छ। यसमा नि सेम हुन्छ, तर एडिसनल लिग्निन आयो। यसमा सेलुलोज कम्पाउन्ड बढी पाइन्छ। अस्ति एक्जाममा आएको थियो MECEE, कहाँ चाहिँ सबैभन्दा बढी सेलुलोज पाइन्छ सोध्यो भने आन्सर 2021 हुनुपर्ने। के लेखेँ मैले? दिस इज सेलुलोज है, दिस इज सेकेन्डरी। यो डेडमा मात्रै पाइन्छ, लिभिङमा पाइन्न, किनभने लिग्निन थुप्रिनु साथ सेल चाहिँ मर्छ। टर्सरी सेल वाल, लिग्निन, सुपेरिन, क्युटिन, यिनीहरू एडिसनल डिपोजिसनले सेललाई नमार्न पनि सक्छ, मार्न पनि सक्छ, तर मेन क्यारेक्टर चाहिँ डेड अफ सेल इज ड्यू टु लिग्निन। टर्सरी सेल वाल भनेको चाहिँ यो सेकेन्डरी सेल वालमा ट्राइप्रोटाइड, आजकलको थ्योरी अनुसार यसमा ट्राइप्रोटाइड भन्छौँ। ट्राइप्रोटाइड भनेको के हो? यसमा 3टा लेयर हुन्छ, S1 हुन्छ,
S2 हुन्छ, S3 हुन्छ, यो मध्ये S2 चाहिँ थिकेस्ट हुन्छ। अब यो भित्र पनि यदि यो S3 हो नि, S3 हो, यो S3 मा एडिसनल लेयर भनेको टर्सरी सेल वाल भनेको के हुन सक्छ, सायद सेकेन्ड सेल वाल नै हुन सक्छ, तर यो इनर मोस्ट हुनुपर्छ। धेरैले चाहिँ के भन्छ, टर्सरी सेल वाल सेकेन्डरी सेल वाल नै हो, त्यो इनर मोस्ट भनेको S3 हुनु पर्यो र विथ, अब यसमा के थपियो भने हुन्छ सोध्यो भने विथ जाइलेन लेख्ने चलन चाहिँ छ। जाइलेन भनेको चाहिँ एक्स्ट्रा सपोर्टिङ टिस्यु, जसले गर्दाखेरि टर्सरी सबैमा पाइँदैन। टर्सरी इज नट युनिभर्सल, कुनै पनि युनिभर्सल होइन एक्सेप्ट प्राइमरी। ल टर्सरीमा चाहिँ एउटा एडिसनल क्यारेक्टर के थपिन्छ अरे, जाइलेन भन्ने सुगर थपिन्छ। जाइलेन यसलाई रिजिडनेस दिन्छ। यो जाइलेन थुप्रियो भने चाहिँ जाइलोलोज 5 फेटो सुगर हो। यो सुगर थुप्रियो भने यो चाहिँ एक्स्ट्रा हुन्छ। त्यो रिजिड सेल वालमा सबैभन्दा रिजिड टर्सरी हुन्छ। यो केमा पाइन्छ भन्दा ट्र्याकेटमा। अब कहाँ कहाँ पाइन्छ सोध्यो भने आन्सर आयो, एउटा ट्र्याकेट, जिम्नोस्पर्मको ट्र्याकेटमा पाइन्छ यो। अनि सेकेन्ड सेल वाल कहाँ पाइन्छ भन्दा सेकेन्ड सेल वाल डेड, कुनै पनि डेडमा लेख्न सक्छौ। यो कहाँ पाइन्छ, डेडमा पाइन्छ, डेड स्टकमा पाइन्छ। कोलेन्कामा पाइँदैन, प्यारेन्कामा पाइँदैन, केमा पाइन्छ, जाइलोमा पाइयो हैन, भेसल्समा पाइयो, स्क्रिनकाममा पाइयो। त्यस्तै प्राइमरी केमा पाइन्छ सोध्यो, प्राइमरी युनिभर्सल कहाँ पाइन्छ भन्ने कुरै छैन, युनिभर्सल हो फर्स्ट फर्ममा, यो युनिभर्सल हो, पहिलोचोटि भन्ने यही नै हो। मिडल एमला चाहिँ आउटर साइडमा पाइन्छ, यति बुझ्यो भने भइहाल्यो। आउटर साइडमा पाइन्छ, बुझ्न सकिन्छ। भयो। ट्र्याकेट्स अफ जिम्नोस्पर्म, एन्जियोस्पर्म होइन। यो टेन्सन उड पनि भन्छ, जिम्नोस्पर्म एन्जियोस्पर्म नलेख्ने यसमा, किन जिम्नोस्पर्म भन्दा एन्जियोस्पर्मको ट्र्याकेट डेभलप हुँदैन। जिम्नोस्पर्म ट्र्याकेट वेल डेभलप हुन्छ, एन्जियोस्पर्म भेसल्स वेल डेभलप हुन्छ। प्राइमरी युनिभर्सल हो, मेरिस्टिम मात्रै नै युनिभर्सल, सबैमा हुन्छ, सबैमा हुन्छ प्राइमरी। युनिभर्सल एउटा मात्रै हुने, प्राय नामै युनिभर्सल। यो डेड यो सेकेन्डरी मेरिस्टिममा पाइँदैन, मिड एन्ड मेरिस्टिममा पाइँदैन, मेरिस्टिममा पाइने प्राइमरी मात्रै त भयो त्यसो भए। ल अब हेरौँ, दुईटा टर्म आउँछ, सेल वालमा डिपोजिसन हुन्छ। सेल वाल भनेको पहिला त के पनि रहेछ, पहिला बन्ने सेल वाल के रहेछ, प्राइमरी सेल वाल रहेछ। अब प्राइमरी सेल वालमा डिपोजिट हुनुपर्छ कुनै पनि चिज, पहिला बन्ने यही हो, डिपोजिसन हुन्छ। त्यो डिपोजिसन सेम हुन्छ कि डिफ्रेन्ट कम्पोनेन्ट हुन्छ, सेम हुन्छ कि डिफ्रेन्ट, त्यसको आधारमा हामी दुईटा टर्म युज गर्छौँ। सेम कम्पोनेन्ट डिपोजिट हुन्छ कि डिफ्रेन्ट कम्पोनेन्ट। पहिलो पनि प्राइमरी सेल वाल हो, यसमा जस्तै मिडल ल्यामेला बन्यो भने डिफ्रेन्ट खालको बन्यो, डिफ्रेन्ट खालको केमिकल भयो नि त, किन मिडल ल्यामेला प्राइमरी भन्दा एकदमै किन प्राइमरी सेल छ, मिडल ल्यामेला के पाइन्छ होइन, पेक्टिन मात्रै थुप्रिराखेको हुन्छ है। टर्सरी सेल वालमा प्राइमरी सेल वाल भन्दा टर्सरी सेल वालमा, टर्सरी भन्दा सेकेन्डरीमा केमिकल फरक हुँदै जान्छ नि। यसरी फरक डिफ्रेन्ट केमिकल फरक, डिफ्रेन्ट केमिकल बन्ने कि सेमिकल बन्ने, त्यसका त वी क्यान क्यारेक्टराइज देयर आर टु टर्म्स, ए पोजिसन एन्ड अर्को चाहिँ इन्टरसेप्सन, दुईटा टर्म युज गर्छ है। ए पोजिसन भनेको एडिसनल क्यारेक्टर थप्ने हो, यो नयाँ केमिकल आउँछ, यसमा न्यू केमिकल नै आउँछ, केमिकल नै नयाँ आउँछ, यसमा चाहिँ न्यू लेयर बन्छ, नयाँ लेयर बन्छ। केमिकल मात्रै थपिनु र लेयर थपिनुमा यसमा केमिकल चाहिँ सेम हुन्छ, आफ्नै केमिकल हो, सेम केमिकल हो। प्राइमरीमा सेकेन्डरी थप्यो भने सेम केमिकल थपिन्छ, तर प्राइमरीमा सेल वाल थप्यो भने, प्राइमरीमा मिडल ल्यामेला थप्यो भने एपोजिसन हुन्छ। एपोजिसन भनेको डिफ्रेन्ट केमिकल, फिगरमा हेर्न सक्छौँ, दुईटामा सेम देखाएको छ, ब्लू ब्लू देखाएको छ। अब यसमा मैले ग्रीन थपेँ भने द्याट इज कल डिफ्रेन्ट केमिकल भयो नि त, डिफ्रेन्ट लेयर बन्यो, डिफ्रेन्ट केमिकल पनि। यहाँ चाहिँ ब्लूमा ब्लूमै थप्यो भने सेम भयो। सो इन्ट्रेस्टमा सेम बुझ्नु पर्यो, लेयर एडिसनल छ, लेयर नयाँ आएको छ, यो लेयरमा यो लेयर थपिएको छ, तर केमिकल सेम छ। यसमा पनि एउटा लेयर त थपिएको छ, तर केमिकलले फरक थपिएको छ। सो एपोजिसन इज न्यू वाल लेयर, राइट, लेज डाउन टु ग्रोथ न्यू सेल। न्यू वाल लेयर भनेको केमिकली चाहिँ फरक छ है, न्यू वाल। यसमा चाहिँ के हुन्छ, केमिकल मात्रै थपिने हो, न्यू मेटल मात्रै थपिने हो, एक्जिस्टिङ बिट्विन द कम्पोनेन्ट अफ सेल वाल। यो भनेको चाहिँ सेम मोलिक्युल भयो, यसमा सेम भयो, सेम केमिकल, यसमा डिफ्रेन्ट केमिकल। यो याद गर्यो भने कहिलेकाहीँ सोधिन्छ, सोध्दै सोध्दैन भन्ने छैन। सेम केमिकल थप्यो भने, जस्तै भित्तामा तिमीले व्हाइट इनामेल माथि व्हाइट इनामेल लगायो भने इन्टरसेप्सन भयो, त्यो व्हाइट प्राइमर माथि अर्को रातो लगायो भने चाहिँ त्यो एपोजिसन भयो। एपोजिसनको डिफ्रेन्ट
टर्सरीमा सबैभन्दा बढी के को कम्पोनेन्ट हुन्छ? टर्सरीमा सबैभन्दा बढी हेमिसेलुलोज हुन्छ टर्सरीमा। सेकेन्डरीमा सेलुलोज, प्राइमेरीमा हेमिसेलुलोज, मेरो लामोमा पेक्टिन। ल एकपछि भनेको डिफ्रेन्ट केमिकल याद गर्ने, डिफ्रेन्ट यहाँ देख्छौ फिगरले पनि देख्न सक्छौ नि। डिफ्रेन्ट लेयर त दुवैमा लेयर थपिएको छ है, फेरि लेयर चाहिँ थपिएको छ, लेयर थपिएको छ, आफ्नै केमिकल थप्ने कि अर्को केमिकल भन्ने कुरा हो, त्यति मात्रै हो। ल अब सेल वाल यति नै हो, सेल वालमा हामीले पढ्ने कुरा यति नै हो। अब सेल वाल बाहेकको हामी के हुन्छौँ? प्लान्ट सेलमा सेल वाल हुन्छ, एनिमल सेलमा विथआउट सेल वाल है त। एनिमल सेलमा के हुन्छ? एनिमल सेलमा के हुँदैन? नो सेल वाल, नो सेल वाल। तर याद गर्नुपर्ने एउटा कुरा, नर्मल केसमा हामीले हिजो के बनाएको थियौँ, एउटा मैले यहाँ लेखेँ, अघि भर्खर बनाएको थिएँ मैले, सेलमा दुईटा पार्ट हुन्छ, के हुन्छ? एउटा चाहिँ सेल वाल भयो हैन, अर्को चाहिँ प्रोटोप्लास्ट भयो, प्रोटोप्लास्ट भयो। यो भनेको त एनिमल सेल हो, प्रोटोप्लास्टको सबभन्दा बाहिर सेल मेम्ब्रेन हुन्छ। यो चाहिँ याद गर्नुपर्ने कुरा त, सेल मेम्ब्रेन हुन्छ, यो सेल मेम्ब्रेन भयो, राइट, सेल मेम्ब्रेन भयो। बाँकी त प्रोटोप्लाज्ममा हामी पढिहाल्छौँ। भनेको यस बुझ्नु पर्यो के भन्दा एनिमल सेल त यो हो नि त, यो त एनिमल सेल हो। सेल वाल नभएको सेललाई त हामी एनिमल सेल भन्छ। एनिमल सेलको सबैभन्दा बाहिर के हुनुपर्ने हो? एनिमल सेलको सबभन्दा बाहिर सेल मेम्ब्रेन हुनुपर्ने हो। तर एनिमल सेलमा सेल मेम्ब्रेनभन्दा बाहिर पनि अर्को केमिकल कम्पोजिसन हुन्छ। एनिमल सेलमा सेल मेम्ब्रेनभन्दा बाहिर अर्को हुन्छ, कमनली के हुनुपर्ने हो? सेल वाल भन्दा भित्र सेल मेम्ब्रेन हुनुपर्ने हो। तर एनिमल सेलमा, कतिपय एनिमल सेलमा सेल मेम्ब्रेनभन्दा बाहिरपट्टि सेल वाल जस्तै केमिकल हुन्छ, त्यसलाई हामी सेल वाल भन्न पाइन्न, त्यसलाई हामी सेल कोट भन्छ। दिस इज कल्ड सेल कोट। सेल कोट भनेको के रहेछ? सिमिलर टु सेल वाल, तर फरक के छ? सेल वाल चाहिँ पोलिस्याक्राइडले बन्ने हो, सेलुलोजले बन्ने हो, पोलिस्याक्राइड हो। सेल कोट चाहिँ ओलिगोस्याक्राइडले बन्छ। ओलिगोस्याक्राइड भनेको पोलिस्याक्राइड भन्दा कमजोर स्याक्राइड, जसमा पोलिपेप्टाइड के अरे जसमा के अरे के भन्छ हाम्रो ग्लुकोज बन्नु, ग्लाइकोसाइड बन्नु ज्यादै कम हुन्छ, 9-10 वटासम्म हुन्छ भन्दा नि हो। यो फिगरमा हेर त, यो हो सेल मेम्ब्रेन। अब हामी एकछिनमा सेल मेम्ब्रेन पढ्छौँ। सेल मेम्ब्रेनभन्दा बाहिरपट्टि के हो यो? यदि यो सेलुलोजले बनेको, यसको नाम के हुन्छ? सपोज यो सबै सेलुलोजले बनेको भए त्यसलाई हामी सेल वाल भन्थ्यौँ। तर के रहेछ यसमा? सेलुलोज छैन, यसमा बरु के छ? लिपिड छ, ग्लाइकोलिपिडहरू छन् हैन, ग्लाइकोलिपिड छ, ग्लाइकोप्रोटिन छ, अनि प्लस यसमा ओलिगोस्याक्राइड पनि छ। ओलिगोस्याक्राइड भन्ने थाहा छ नि है, पोलिस्याक्राइड भन्ने थाहा छ, ओलिगोस्याक्राइड भन्ने थाहा छ, मोनोस्याक्राइड भन्ने थाहा छ नि हैन, डाइस्याक्राइड्सहरू। यो बस्यो भने, यसरी बस्यो भने चाहिँ यसलाई के भन्न पाइएन? दिस इज नट सेल वाल, किन केमिकली फरक हुनासाथ यसलाई सेल वाल भन्न पाइन हो। यसैको नाम चाहिँ के हो? सेल कोट। यो सर्टेन प्लान्ट सेलमा पाइन्छ, के सरी सर्टेन एनिमल सेलमा मात्रै पाइन्छ। यसको काम के हो त? सिम्पल मिनिङ, यसको काम के होला? यसो विचार गरेर काम के होला? यो सेल मेम्ब्रेन भन्दा बाहिरपट्टि छ भने सेल मेम्ब्रेनलाई प्रोटेक्सन गर्ने काम गरे, नम्बर 1। यो सेल मेम्ब्रेन त सेलभन्दा बाहिरको मतलब के? हाम्रो टाउकोमा कपाल छ भने कपालको एउटै काम, सबैभन्दा ठुलो काम थियो, अरू काम पनि गर्छ, तर यसको काम पहिलो प्रोटेक्सन भयो। दोस्रो रिसेप्सन गर्नेमा, के रिसेप्सन? बाहिरबाट के आउनु छ? जस्तै हर्मोन आयो, इन्जाइम आयो, इन्जाइम पनि कहिलेकाहीँ एक्स्ट्रा सेलुलर भइदियो भने रिसेप्सन गर्ने काम भयो, कुनै चिजलाई भित्र आउन दिने यसले। जस्तै हाम्रो केसमा के देखाएको हुन्छ त? कोरोना यस्तै रिसेप्टरहरूले रिसेप्ट गरेर सेलभित्र पठाइदिन्छ कि, किन कोरोनाले सेल मेम्ब्रेन टच गर्न पायो भने सेल मेम्ब्रेनले कोरोनाको भाइरसलाई भित्र पस्न दिँदैन। तर यहाँ जब रिसेप्टर छ नि, अर्को यहाँ यो बसाएको छ नि एसिस्टेटहरू, यो एसिस्टेटले कोरोनालाई समातेर सेल मेम्ब्रेन कटाएर भित्र लगेर छोडिदिन्छ कि हो। त्यो हाम्रो लङ्सो सेलमा भएको यस्तो ग्लाइकोकालिक सेल कोटले चाहिँ कोरोनालाई बोकेर लाने हो। कोरोना सेललाई, कोरोनाको भाइरसलाई चाहिँ सेलको क्रस गरेर भित्र लगेर छोडिदिन्छ, अनि सेललाई यसले कोरोनाले मार्छ। यदि यो सेलले नचिनेर फेरि गल्ती गरेको थियो, रिसेप्सन गर्दाखेरि कहिले गल्ती हुन्छ, आफ्नो मान्छे भन्दा अर्का मान्छे आन सक्छ, नम्बर 1। दोस्रो कुरा आरएस फ्याक्टर तिमीले पढाएको छ, आरएस फ्याक्टर पढ्छौ जुलोजीमा, ब्लड पढ्दाखेरि पढ्छौ। आरएस फ्याक्टर डिसाइड गर्ने यसैले हो। आरबिसीको सेल वालमा भने लेख्छौ तिमीले, आरबिसीको सेल वालमा आरएस फ्याक्टर छ हुन्छ, आरबिसीमा सेल वालै हुँदैन, त्यो सेल वालको सेल कोट नै हो। जस्तै अर्को एउटा हुन्छ, तिमीले कहीँ सुन्यो होला, यो एग भयो, यो स्पर्म भयो, यो स्पर्म चाहिँ एगलाई पेनिट्रेट गर्न आउँछ, हजारौं स्पर्म्सहरू, करोडौं स्पर्म एकचोटि आउँछ फर्टिलाइज गर्नको लागि। तर याद गर्नुपर्ने कुरा, यो स्पर्मले, यो एउटा स्पर्मले यसलाई पेनिट्रेट गरिसकेपछि, भित्र गइसकेपछि, लाइन मेम्ब्रेनलाई ब्रेक गरेर भित्र गइसकेपछि
अब यो बाँकी रहेको स्पर्म चाहिँ भित्र पस्न सक्दैन किन अब यो मेम्ब्रेन रोक्छ एउटा स्पर्म भित्र पसिसक्यो अब तिम्रो काम छैन सबैलाई रोक्ने काम पनि यसैले गर्छ भन्छौँ हामी यो क्यान्सरबाट जोगाउने इम्युनिटी प्रोड्युस गर्ने प्रोटेक्सन गर्ने क्यारियर ग्रुपमा काम गर्ने सेललाई चिनाउने काम म यो हो भनेर चिनाउने काम सबै यसले रिकगनाइज गर्ने काम सबै यसले गर्छ तब टेक्निकली सर्टमा लेख्न सक्छौँ लेयर अफ ओलिगोसाकाराइड्स of animal cell also made from glycoprotein and glycolipids and act as identification tag यो इन्फर्मेसन को लागि गर्छ चिनाउन पनि गर्छ चिनाउनको लागि पनि यसले काम गर्यो यसको अर्को काम के हो हेल्प इन सेल रिकग्नाइजेसन गर्न खोज्यो ब्लड ग्रुपमा आरएस फ्याक्टरमा यसले रोल प्ले गर्यो फर्टिलाइजरमा अहिले भिटलाइन बेन्डमा ब्रेक गर्न प्रयोग गर्छ भनेको मैले यो इम्युनिटी छुडेछ यहाँ प्रोटेक्ट द सेल फ्रम यस्तै प्रोटेक्ट सेललाई जोगाउने काम पनि गर्छ इम्युनिटी गर्ने काम इम्युनिटी डिफेन्स गर्ने काम एगेन्स्ट क्यान्सर ग्रुपबाट जोगाउने काम र यसको रिसेप्सनको रूपमा काम पनि गर्छ रिसेप्टरको रूपमा पनि काम गर्छ कतिपय केसमा चाहिँ इट क्यान क्यारिज रिसेप्टर बट इट इज नट युनिभर्सल ओन्ली फाउन्ड इन फ्यु एनिमल सेल सबै एनिमल सेलमा हुँदैन एनिमल सेलमा हुँदैन इपिडर्मल एनिमल सेलमा चाहिँ यो चान्स हाई हुन्छ कपी गर ओइ केटा हो मलाई होस्ट किन उ गरेको म्युटै गरेको त है म्युटै गर्दै थियो मैले मलाई ल अब हामी यो सक्यौ अब हामी योभन्दा अगाडि जान्छौँ सेल वाल सकियो सेल वालभन्दा अगाडि हामी के हेर्छौँ सेल वालभन्दा अगाडि के हुन्छ सेल मेम्ब्रेन हुन्छ तर त्योभन्दा भित्र प्रोटोप्लास्ट हुनु पर्यो राइट प्रोटोप्लास्ट के हो व्हाट इज प्रोटोप्लास्ट टर्सरीमा सेलोज म्याक्सिमम हो टर्सरीमा सेलोज म्याक्सिमम होइन सेकेन्डरीमा अझै मैले सेकेन्डरीमा त सबभन्दा म्याक्सिमम हुन्छ देखाएको थिएँ नि कहाँ आउँछ दाजपुरी आजको सुरुदेखिको स्लाइड देखाइदिनु ओ पछि अन्तिममा को हो यो अन्तिममा आउने पछि आउने फेरि के देखाइदिनु भन्ने मान्छे को हो यो खोइ थाहा भएन अन्तिममा भ्याएँ भने म देखाइदिउँला है ल अब प्रोटोप्लास्ट आयो हामीले के पढ्ने हो भर्खर हामीले के पढ्यौँ सेल वाल पढ्यौँ हामी सेलमा थियौँ सेल वाल पढ्यौँ अब सेल वाल बाहेककोलाई हामी प्रोटोप्लास्ट भन्छौँ राइट प्रोटोप्लास्ट भनेको यो चाहिँ एक्ज्याक्ट हैन यो चाहिँ एक्चुअल भन न एक्चुअल एनिमल सेल हो है एनिमल सेल हो सबै एनिमल सेलमा सबभन्दा बाहिर सेल मेम्ब्रेन नै हुन्छ अब कहीँ कहीँ ग्लाइकोक्यालिक्स होला एक्चुअल एनिमल सेल अथवा यो प्लान्ट सेल पनि हो प्लान्ट सेल मान्न सकिन्छ तर विथआउट सेल वाल भन्न पनि पाइयो सेल वाल भन्न पनि सेल मेम्ब्रेन लेखेँ मैले ल यो चाहिँ आउनु पर्यो सेल वाल बाहेकको प्लान्ट सेल भन्न पनि पाइयो एक्ज्याक्ट एनिमल सेल भन्नु पनि पाइयो अथवा प्रोटोप्लास्ट कन्सिस्ट अफ सेल मेम्ब्रेन एन्ड प्रोटोप्लाज्म भन्न पनि पाइयो जसरी डिफाइन गरे पनि भयो यो प्रोटोप्लास्टको सबैभन्दा पहिला नेचर डिफाइन गर्ने मान्छे डिस्कभर गर्ने मान्छे ह्यान्डस्टेन कहिलेकाहीँ साइन्टिस्टको नाम पनि सोधिन्छ है साइन्ट नाम सोधिन्छ सो प्रोटोप्लास्ट वाज फर्स्ट डिस्कभर बाई ह्यान्डस्टेन टर्म दिने मान्छे उही थियो डिस्कभर गर्ने मान्छे उही नै थियो ह्यान्डस्टेन युनिट मास अफ प्रोटोप्लाज्म किन प्रोटोप्लाज्मको मास यही नै हो प्लान्ट सेल विथआउट सेल वाल भने पनि यही हो अथवा एक्ज्याक्ट एनिमल सेल भने पनि हो एक्चुअल एनिमल सेल भने पनि यही हो यसमा दुईटा पार्ट हुन्छ सेल मेम्ब्रेन एन्ड प्रोटोप्लाज्म अब हामीले आज पढ्ने के हो सेल मेम्ब्रेन आज हामी पढ्ने हो त्यसपछि हामी प्रोटोप्लाज्म हेर्छौँ अलिकति कुरा गर्छौँ तर सेल मेम्ब्रेनको सबै कुरा सकिन्छ अब हामी कहाँ गयौँ सेल मेम्ब्रेनमा गयौँ है प्रशान्त प्लान्ट सेलमा ग्लाइकोक्यालिक्सको काम कसैले गर्दैन प्लान्ट सेलमा त रिसेप्टर भन्ने नै हुँदैन प्लान्ट सेल इज इन्डिपेन्डेन्ट हुन्छ एनिमल सेलमा चाहिँ कोअर्डिनेसन गर्नुपर्ने हुन्छ एनिमल सेलमा जुन काम सेल ग्लाइकोक्यालिक्स गर्छ त्यो काम या त सेल वालले गर्नु पर्यो या त प्लान्ट सेलमा त्यो कामै हुँदैन भन्नुपर्छ ल अब हामीले पढ्ने के हो सेल मेम्ब्रेन है अनि प्लाज्मा मेम्ब्रेन प्लाज्मा लेमा साइटोप्लाज्म मेम्ब्रेन जे भने पनि सेम हो तर हामी आजकल यो दुईटा टर्म युज गर्दैनौँ सेल मेम्ब्रेन र साइटोप्लाज्म मेम्ब्रेन युज गर्छौँ तर बेसिकली सेल मेम्ब्रेन भनेको सेलको मात्रै हो यो चाहिँ सेल पनि हो अदर पनि हो सेल पनि हो
अदर अर्गेनल्स पनि हो अदर अर्गेनल्सहरूलाई पनि भन्नु पर्यो भने चाहिँ साइटोप्लाज्मिक मेम्ब्रेन भनिन्छ माइटोकन्ड्रियाको मेम्ब्रेन प्लास्टिकको मेम्ब्रेन र सेलको मेम्ब्रेनको नेचर एकैचोटि भन्नु पर्यो भने चाहिँ के हुन्छ हामी साइटोप्लाज्मिक मेम्ब्रेन युज गर्छौं सो वी क्यान युज द सेभरल टर्म बट प्लाज्मा मेम्ब्रेन प्लाज्मा लेम हामी युज गर्दैनौं साइटोप्लाज्मिक युज गर्छौं साइटोप्लाज्मिक मेम्ब्रेन भनेको चाहिँ all members of cell and organelles किन केमिकली साइटोप्लाज्मिक मेम्ब्रेन सबैको एउटै हुन्छ माइटोकन्ड्रियाको प्लास्टिकको गोल्गी इआरको सेलको सबैको मेम्ब्रेन चाहिँ सेम हुन्छ त्यही हामी आजकल साइटोप्लाज्मिक मेम्ब्रेन भन्छौं बायो मेम्ब्रेन भनेको समटाइम्स क्यान बी युज आजकल यो टर्म पनि युज गरिँदैन बायो मेम्ब्रेन ऑल टाइप्स अफ मेम्ब्रेन हुन सक्छ त्यो चाहिँ सेल हो कि सेलको बाहिरको होस् कि सेलको भित्रको होस् केही फरक पर्दैन अब अहिले हामीले पढ्ने चाहिँ सेल मेम्ब्रेन हो सेल मेम्ब्रेन टर्म दिने मान्छे को थियो भन्दा यो साइन्टिस्ट डिस्कभर गर्ने साइन्टिस्टहरु र यसको डिस्कभर गर्ने यो दुईटा चाहिँ याद गर्नुहुन्छ यो साइटोप्लाज्मिक मेम्ब्रेन निकल्सन सिग्नलले दिएको सेल मेम्ब्रेन भन्ने टर्म दिने मान्छे नागेली हो तर डिस्कभर गर्ने मान्छे स्वान है डिस्कभर गर्ने मान्छे स्वान हो नागेलीले यसलाई नाम दिएको थियो सेल मेम्ब्रेन चाहिँ एनिमल सेलमा आउटर मस्ट हुन्छ हैन जोसँग सेल वाल छैन उसको आउटर मस्ट भइहाल्यो हैन युनिभर्सल लेयर हो तर यदि हामीले सेल वाल छ भने सेल वालको भित्र हुन्छ भने त्यही भएर जुनसुकै हो सेल वाल भए पनि नभए नि यो चाहिँ युनिभर्सल हुनै पर्छ र केमिकली पनि सेम हुन्छ सो युनिभर्सल लेयर अफ एभ्री सेल if there is presence of cell wall then is like inside cell wall if there is no cell wall then it is outermost in case of animal cell many protozoan and few manera it is the outermost layer because there is no cell wall in case of plants fungi and bacteria it lies just inside cell wall like bacteria fungi and plant cell ma cell wall भन्दा भित्र हुन्छ otherwise outermost हो त्यही भएर यो युनिभर्सल पनि हो every cell should contain the cell wall every cell should contain the cell membrane cell membrane को presence को कारणले गर्दा के हुन्छ yes cell membrane को major properties ने के हो lipid र protein याद गर्ने cell membrane को major properties ने के हो cell lipid र protein को कारणले गर्दा यो हुन्छ selective permeable को main कारण के हो सोध्यो भने आन्सर इज protein ले selective permeable गर्छ हरेक सेल मेम्ब्रेन सेलेक्टिभ पर्मेबल हुँदैन तर इन जनरल सेल मेम्ब्रेन सेलेक्टिभ पर्मेबल हुन्छ सेलेक्टिभ पर्मेबलले डिफ्युजन गर्छ सेलेक्टिभ पर्मेबलले ओस्मोसिस पनि गर्छ यदि हामीले सेमी पर्मेबल भयो भने ओस्मोसिस मात्रै गर्छ यदि सेलेक्टिभ भयो भने दुवै गर्छ तिमीले सोच्छ कहिलेकाहीँ यो डिफ्युजन भनेको चाहिँ लिभिङ प्रोसेस होइन यो ओस्मोसिस भनेको चाहिँ लिभिङ प्रोसेस हो यदि सेल मेम्ब्रेन थिएन भने कहिले पनि ओस्मोसिस हुनै सक्दैन सो ओस्मोसिस इज द युनिक प्रोसेस अफ सेल मेम्ब्रेन को कारणले गर्ने एउटै इभेन्ट कुन हो ओस्मोसिस if there is no osmosis यदि त्यहाँ ओस्मोसिस भएन भने सेल मेम्ब्रेन छ र त्यहाँ ओस्मोसिस भएन भने व्हाट्स द मिनिङ यदि सेल मेम्ब्रेन छ यदि सेल मेम्ब्रेनमा ओस्मोसिस भएन भने नो ओस्मोसिस देन सेल डाई सो सेल मरेको बाँचेको थाहा पाउने तरिका नै के हो सेल मेम्ब्रेनको प्रेजेन्स भनेकै ओस्मोसिसले गर्दा हो तर यदि हामीले त्यहाँ सेल मेम्ब्रेन चाहिँ छ भन्यौ तर सेल मेम्ब्रेनले ओस्मोसिस सो गरेन भने यसको मतलब के हो त्यो सेल मरिसक्यो अथवा सेल मेम्ब्रेन नै छैन किन सेल मेम्ब्रेन छ तर यदि ओस्मोसिस गरेन भने सेल मेम्ब्रेन मर्यो भने हो के जस्तै हामी कुनै पोखरीमा मान्छे पौडी खेल्दाखेरि त्यो पोखरीमा पौडी खेल्ने मान्छे चाहिँ के हुन्छ डुब्छ भने डर हुन्छ तर जब मर्छ नि उसलाई टेन्सन छैन उ उत्रिहाल्छ किन भन्दा मरुन्जेल नमरुन्जेल चाहिँ ओस्मोसिस सो गर्छ सबै चीजलाई भित्र पस्न दिदैन मरेपछि ओस्मोसिस चेन्ज हुन्छ र इम्बिबेसन तिर जान्छ इम्बिबेसन गएपछि फ्लोट गर्छ अनि कम्पोजिसन अफ प्रोटोप्लाज्म मैले प्रोटोप्लाज्म पढाएकै छैन फेरि के को क्वेशन सोधेको प्रोटोप्लाज्म पढ्दाखेरि सोध्ने अहिले सोध्ने हैन म त जब सेल मेम्ब्रेन पढाइरहेको छु जे मलाई त्यही नसोधा जे पढाएको छ त्यो सोध्ने हो यसपछि आउँछ प्रोटोप्लाज्म त्यसपछि सोध्ने हो अनिसा ढुङ्गा ना हो कि के हो यो है ल यसको बारेमा यति अब सेल मेम्ब्रेन केले बनाएको हुन्छ सेल मेम्ब्रेन प्रुभ गर्नको लागि वी हैव टु प्रुभ द थ्योरी अफ ओस्मोसिस कुनै पनि सेल मेम्ब्रेन जसले ओस्मोसिस सो गर्दैन या त त्यो सेल मेम्ब्रेन नै हैन या त त्यो सेल मरिसक्यो यो चाहिँ याद गर्ने है अब सेल मेम्ब्रेन छ भनेपछि ओस्मोसिस सो गर्नै पर्छ यदि ओस्मोसिस सो गरेन भने या त सेल मेम्ब्रेन छैन या त सेल मर्यो भन्ने थाहा हुन्छ यो चाहिँ यु हैव टु नोटिस यो चाहिँ ख्याल गर्न पर्ने कुरा है त ल अब ओस्मोसिस प्रुभ गर्नलाई हामीलाई के चाहियो सेलको स्ट्रक्चर चाहियो सेलको स्ट्रक्चर मेम्ब्रेनको स्ट्रक्चर केले बनाउँछ देयर आर सेभरल थ्योरीज दुईटा थ्योरीहरु छन् कमनली धेरै थ्योरीमा त हामीले एप्लाइड गर्ने थ्योरी हो त्यो चाहिँ दुवैमा एउटै कुरा के आउँछ कम्पोजिसनको कुरा आउँछ एउटा थ्योरीले के भन्छ लिपिडले बनेको हुन्छ भन्छ वन थ्योरी क्लेम दैट सेल मेम्ब्रेन लिपिडले बनाउँछ दिस द्वैगत थ्योरी हो लिपिड एउटा लेयर लिपिड दुईटा लेयर केही फरक पर्दैन यो थ्योरी हामी मान्दैनौं किन भन्दा सेल मेम्ब्रेन लिपिड मात्रै भयो भने लिपिड हाइड्रोफोबिक हुन्छ
नो ओस्मोसिस अघि नै मैले भनेको छु ओस्मोसिस एक्सप्लेन गर्न नसक्ने कुनै सेल मेम्ब्रेन नै हुँदैन। के भने अर्जुनले आउटर लेयर अफ एनिमल सेल सेल कोट हो सेल मेम्ब्रेन कुन चाहिँ ठिक हुन्छ सर्टेन सेलमा सेल कोट हुन्छ सबै सेलमा हुँदैन र एनिमल सेलमा आउटरमा सेल मेम्ब्रेन भन्ने सबैमा हुँदैन भनेको छु मैले। सेल मेम्ब्रेन छैनको मतलब ओइ बेको सेल मेम्ब्रेन छैन कहिले भनेको छ युनिभर्सल लेखाएको छ फेरि सेल मेम्ब्रेन छैन भन्छ। सेल मेम्ब्रेन युनिभर्सल सक्यो छैनको सवाल कहाँबाट आयो फेरि अर्जुन? सेल मेम्ब्रेन छैन भन्ने सवालै छैन के को मतलब भने फेरि सेल मेम्ब्रेन छैन भने त सवालै छैन। ल अब लिपिडले मात्रै बनेको हुन्छ भने कन्सेप्ट रङ किन लिपिड हाइड्रोफोबिक त्यसले ओस्मोसिस गर्दैन सो लिपिड मात्रै भेरी रङ कन्सेप्ट। ओभरटोनको सुरुको कन्सेप्ट थियो लिपिडको लेयर यो लिपिडले मात्रै कहिले पनि सेल मेम्ब्रेन भन्दैन पुरानो कन्सेप्ट हो यसलाई हामी काट्दै भयो। दोस्रो थ्योरी हो स्यान्डविच मोडल। स्यान्डविच मोडलमा के भन्छ प्रोटिन र लिपिड दुवै हुन्छ। प्रोटिन र लिपिड दिस इज राम्रो थ्योरी हो तर यो थ्योरी हामी नमान्ने कारण के हो लिपिडले बनाए हुन्छ युनिट मेम्ब्रेनले बनाए हुन्छ यो दुईटा थ्योरी चाहिँ के हो स्यान्डविच मोडल हो। स्यान्डविच मोडलले के भन्छ प्रोटिन र लिपिड तर अलिकति कन्फ्युजन के छ भन्दा स्यान्डविचमा ड्यानिली डाप्सनले चाहिँ पिएलएलपी बनाउँछ यो पनि रङ कन्सेप्ट किन भन्दा बाहिर प्रोटिन बिचमा लिपिड एउटा भए पनि दुईटा लेयर भए पनि प्रोटिनले लिपिडलाई पानी दिएर अनि यसरी पानी बोक्छ भन्ने कन्सेप्ट नै वाइगात हो किन भन्दा लिपिडले कहिले पनि पानी बोक्दैन। सो स्यान्डविच मोडल पनि रङ छ आफैमा किन यसले पनि ओस्मोसिस क्लियरली डिफाइन गर्न सक्दैन त्यही भएर हामी यो थ्योरी पनि गफको लागि मात्रै हेर्छौँ। यही स्यान्डविच मोडल जस्तै छ एउटा अर्को मोडल यसमा चाहिँ ड्यानियल डाप्सनमा चाहिँ पिएलएलपी को कुरा गर्छ रबर्टसनको मोडल छ रबर्टसनको मोडल चाहिँ पिएलपी को कुरा गर्छ। हामी दुवै थ्योरी मान्दैनौँ हामीले मान्ने थ्योरी भनेको फ्लुइड मोजाइक थ्योरी मात्रै हो। यसमा चाहिँ लिपिड र प्रोटिन त हुन्छ भन्छ तर डिस्ट्रिब्युसन इज फ्लुइड मोजाइक भन्छ। हामीले मेम्ब्रेन स्ट्रक्चर प्रोटिन अल्फा हेलिक्स मोडल चाहिँ पढ्नु पर्दैन यो लेटेस्ट हो तर हामीले पढ्ने फ्लुइड्स माटेको सर्टमा एकचोटि हेर लिपिड मोडलले के भन्छ लिपिड मात्रै हुन्छ भन्छ हामीले मानेनौँ। अब अर्को थ्योरी आयो स्यान्डविच मोडल। स्यान्डविच मोडलमा के हुन्छ अरे स्यान्डविच मोडल दुईटा छ है दुईटामा एउटा चाहिँ हामी पिएलएलपी भनेर भन्दैछौँ दुईटा लिपिडलाई प्रोटिनले स्यान्डविच गरिदिन्छ अर्को मोडल चाहिँ पिएलपी मोडल छ। यो पिएलपी मोडल हामी युनिट मेम्ब्रेन मोडल भन्छौँ। युनिट मेम्ब्रेन मोडल पनि स्यान्डविच मोडल नै हो। स्यान्डविचमा चाहिँ बिचमा एउटा प्रोटिनलाई एउटालाई अर्कोले छेकेको हुन्छ भन्न खोजे हो। सो अब तिमीले हेऱ्यो भने हामीले ड्यानियली एन्ड डाप्सन है ड्यानियली एन्ड डाप्सन हो ड्यानियली डाप्सनको मोडल हेऱ्यो भने सबैभन्दा बाहिर हाइड्रोफिलिक जोन हुन्छ मतलब प्रोटिन भयो सबैभन्दा भित्र पनि हाइड्रोफिलिक लेयर हुन्छ द्याट्स प्रोटिन बिचमा चाहिँ लिपिड हुन्छ भन्छ। यो फस्फोलिपिड्सहरू बिचमा भयो यो फस्फोलिपिड्सहरू बिचमा हुन्छ बाहिर चाहिँ ग्लाइकोप्रोटिनहरू हुन्छ भन्छ। यो बिचको फस्फोलिपिड भयो बाहिरको ग्लाइकोप्रोटिन हुन्छ भन्छ। यहाँ पनि प्रोटिन मतलब मोडल के हो पिएलएलपी मोडल हो। स्यान्डविच मोडल मेम्ब्रेन स्ट्रक्चर बायोमोलिकुलर लिपिड्सहरू के हुन्छ स्यान्डविच भनेको थाहा छ नि स्यान्डविच ब्रेडमा हामी के राखेर स्यान्डविच बनाउँछौँ नि बायोमोलिकुलर लिपिड देयर बिङ स्यान्डविच बिट्विन टू प्रोटिन मतलब पिएलएलपी प्रोटिन लिपिड एन्ड प्रोटिन। दिस मोडलले भनेको के भन्दा बाहिर पनि प्रोटिन भित्र पनि प्रोटिन तर बिचमा लिपिड हुन्छ। ठिक छ राइट हो यो मोडल तर यदि हामीले यसलाई राइट मान्यो भने नि ल बाहिरबाट पानी भित्र लान पर्यो भने कसले लाने ठिक छ प्रोटिन लान सक्छ तर यहाँसम्म पुऱ्याउँछ कसरी जबसम्म कन्टिन्युअस लेयर अफ लिपिड हुन्छ नि कन्टिन्युअस लेयर लिपिड हुँदासम्म त पानी कहिले पनि जाँदैन किन लिपिड्सहरू जुनसुकै लिपिड छ त्यो लिपिड हाइड्रोफोबिक हुन्छ। सो दिस इज कम्प्लिटली रङ कन्सेप्ट यो हामी मान्न पाइएन। अब रोबर्टसनले भनेको चाहिँ के हो यो पिएलएलपी को ठाउँमा चाहिँ उसले के भने होइन बिचमा लिपिड एउटा मात्रै हुन्छ केही फरक छैन ट्राइलेमेलर भयो तीनटा लेयर भयो चारको ठाउँमा तीनटा भयो तर कन्डिसन त सेम नै छ खालि यसलाई चाहिँ हामी थिकनेसको आधारमा डिफाइन गर्न सकिन्छ अरू आधारमा डिफाइन गर्न सकिन्न। सो नेक्स्ट मोडल इज रोबर्टसन मोडल उसले भनेको पनि सेम हो बाहिर प्रोटिन भित्र प्रोटिन बिचमा लिपिड एउटा मात्रै हुन्छ भने हो। डेभिड रबर्टसनले भनेको के हो पिएलपी मोडल मतलब ट्राइलेमेलर मोडल हो तर एउटा राम्रो कुरा के गरेछ उसले भन्दा प्रोटिनको थिकनेस चाहिँ 20 एङ्गस्ट्रम हुन्छ भित्र बाहिर दुवैको 20 एङ्गस्ट्रम हुन्छ बिचको जो लिपिड छ नि त्यो 35 हुन्छ भने कुनै पनि सेल मेम्ब्रेनको थिकनेस चाहिँ कति हुन्छ 75 एङ्गस्ट्रमको छ। युनिट मेम्ब्रेन भनेको यही हो युनिट मेम्ब्रेनको थिकनेस कति सोध्यो भने 75 हरेक मेम्ब्रेन 75 हुन्छ। यदि दुईटा युनिट मेम्ब्रेन भयो भने 2 × 75 भन्नु पर्यो भन्न खोजे हो। यो रङ कन्सेप्ट चाहिँ होइन लगभग उसले भनेको कन्सेप्ट ठिक छ तर उसको कम्पोजिसनको कुरा गर्दा चाहिँ बिचमा लिपिड कन्टिन्यू हुँदैन कि हाइड्रोफोबिक लिपिड बिचमा बस्नै सक्दैन एउटा लेयर पनि दुईटा लेयर पनि सम्भवै छैन त्यही भएर यो मोडल पनि हामीले मानेनौँ। त्यही भएर हामीले मान्ने कन्सेप्ट के रहेछ लेटेस्ट कन्सेप्ट इज कल फ्लुइड मोजाइक मोडल। यसमा फ्लुइड र मोजाइक भनेको छ इम्पोर्टेन्ट कुरा के हो यसमा नि लिपिड नै हुन्छ यसमा नि प्रोटिन नै हुन्छ तर याद गर्नुपर्ने कुरा यो लिपिड चाहिँ सी हो र प्रोटिन चाहिँ आइसबर्ग हो। यसले भनेको सबैभन्दा ठुलो कुरा चाहिँ यो हो।
भनेको प्रोटिन कम हुन्छ लिपिड बढी हुन्छ लिपिडमा आइसबर्ग तैरेर बस्ने हो कि भनेको अब के गर्नु पर्यो यो लेयर रहेछ यस्तो लेयरमा के हुन्छ सबैतिर के छ लिपिड छ अब प्रोटिन चाहिँ के गरेर हुन्छ कता त कहिले भित्र कहिले तल कहिले माथि कहिले यो चाहिँ के छ स्काटर छ कि यो प्रोटिन हो भने कोही माथि बसेको हुन्छ कोही प्रोटिन तल बसेको हुन्छ कोही प्रोटिन तल माथि तन्केर बसेको हुन्छ पानी बोक्ने यही बीचको प्रोटिनले गर्छ क्यारियर प्रोटिनले भन्न खोजेको सजिलो मोडल हो कि यो भनेको प्रोटिनको युनिफर्म स्काटर छैन प्रोटिन इज नट युनिफर्म अहिलेसम्म हामीले युनिफर्म भनेको थियो नि अहिले चाहिँ यस्तो युनिफर्म छैन यसमा हामीले के भनेको थियौँ अघि पिएलपी हुन्छ भन्थ्यौँ कहिले पिएलएलपी भने त्यस्तो होइन यस्तो युनिफर्म हुँदैन अरू मोडल हुँदा फरक यति हो मोजाइक हुन्छ यो भने जस्तो हुँदैन युनिफर्म हुँदैन प्रोटिन बाहिर प्रोटिन भित्र पनि हुन सक्यो अथवा एलपी पनि हुन सक्यो प्रोटिन बाहिर पनि हुन सक्यो प्रोटिन भित्र पनि हुन सक्यो लिपिड भित्र बाहिर जाँदा पनि हुन सक्यो कि सो दिस मोडल इज यसको मेन कन्सेप्ट नै के हो प्रोटिन आइसबर्ग इन द सी अफ फ्लुइड भनेको यही हो हेर्न सक्छौ कुनै प्रोटिन पेरिफेरल प्रोटिन छ पेरिफेरलको भित्रको प्रोटिन त्यो भित्रको प्रोटिनको एमाउन्ट चाहिँ लगभग पेरिफेरलको बाहिर है बाहिरको प्रोटिन लगभग 30% जति हुन्छ टोटलमा भित्रको प्रोटिन हुन्छ नि यो भित्रको प्रोटिनहरू छन् यो भित्रको प्रोटिनहरू यो छ नि यहाँ प्रोटिन देखाएको छैन यहाँ प्रोटिनहरू हुन्छ त्यसलाई इन्ट्रिन्सिक भन्छ त्यो चाहिँ 70% हुन्छ कतिपय प्रोटिन चाहिँ यसरी बसेको हुन्छ क्यारियर प्रोटिनको रूपमा टनल प्रोटिनमा बसेको हुन्छ योबाट पानी भित्र बाहिर गर्न सक्यो अर्को हुन्छ क्यारियर प्रोटिन यो इन्ट्रिगल प्रोटिन भनेको भित्री प्रोटिन हो त्यो 70% हुन्छ बाहिरी प्रोटिन 30% भित्र प्रोटिन 70% अब भित्री प्रोटिनले बाहिरी प्रोटिनले के गर्छ यिनीहरूले के गर्छ बाहिरको प्रोटिनले प्रोडक्सन गर्ने काम गर्छ भित्रको यो इन्टरनलको भित्रको प्रोटिन भयो भित्रको प्रोटिनको काम के हो कि भित्र मात्रै बस्ने यो भित्र हो सायद यसलाई भित्र मान्न सक्छ यहाँ प्रोटिन हुन्छ कतिपय प्रोटिन चाहिँ क्यारी गरेर बस्छ कुनै मोलिकुल बोक्न पर्यो भने लिपिडको टचै गर्नु परेन के यो क्यारियर प्रोटिनको काम के हो पानी भित्र चाहियो भने भित्र लिएर जाने भयो बाहिर पनि ल्याउने भयो यसरी ल्याउन सक्ने भयो के किन प्रोटिन क्यान क्यारी सो क्यारियर इज ड्यू टु प्रोटिन क्यारी गर्ने क्यारेक्टर ड्यू टु प्रोटिन हो यो फ्लुइड नेचर हुन्छ नि फ्लुइड नेचरको कारण चाहिँ के हो फ्लुइड नेचर चाहिँ लिपिडले गर्दाखेरि हो फ्लुइडिटी भन्छ यसमा फ्लुइडिटी इज ड्यू टु सोध्यो भने के रहेछ फ्लुइडिटी चाहिँ लिपिडले गर्दाखेरि भाव हो अनि क्यारी गर्ने कारण चाहिँ प्रोटिनले गरेर हो अब क्यारियर प्रोटिनले कोही क्यारियर इनर्जी बिना के जान्छ लिएर जान्छ कतिपय चाहिँ इनर्जी सहित लिएर जान्छ त्यो डिपेन्ड गर्छ डिफ्रेन्ट स्ट्रक्चरमा जहिले नि याद गर्ने फस्फेट भएको फस्फो हो नि यो फस्फेट लिपिड हो नि फस्फोजमा जहिले पनि हेड चाहिँ के हुन्छ हाइड्रोफिलिक हुन्छ र टेल चाहिँ जहिले पनि हाइड्रोफोबिक हुन्छ अनि लिपिडहरूको टाउको चाहिँ जहिले पनि हाइड्रोफोबिक हुन्छ यो टाउकोले पानी बोक्न सक्दैन टेलले बोकेर केही मतलब भएन पानी नै छिर्न दिन पानी छिर्न दिनेको नाम नै प्रोटिन हो यो चाहिँ याद गर्नु पर्यो सो सिग्नर एन्ड निकल्सनको मोडल 1972 यो 1972 उसले भनेको के हो प्रोटिन आइसबर्ग इन द सी अफ लिपिड भन्छ यो थ्योरीले भनेको यही नै हो प्रोटिन ज्यादै कम लिपिड ज्यादै बढी लिपिडको सन्दर्भमा प्रोटिनको आइसबर्ग भनेको त्यो भनेको के हो यसरी हेर्न सक्छौ यहाँ छ नि यो पुरै के हो समुद्र चाहिँ के रहेछ लिपिडको रहेछ समुद्र चाहिँ लिपिडको त्यहाँ तैरेर बसेको व्हाइट मास छ नि द्याट इज आइसबर्ग पनि भन्छौँ आइसबर्ग भनेको आइस नै हो पानी नै हो तर यो क्रिस्टल भएर बसेको हो यो यसरी बसेको छ अब यसको काम के त यो चाहिँ लिपिड भयो जति पनि पानी छ त लिपिड मान्ने हो यसलाई हामी के मान्ने प्रोटिन मान्ने हो अब यदि यो प्रोटिन यसरी फ्लोट गरेर बसेको छ कुनै मोलिकुल यहाँ धकल्दियो भने बढी वेट भएको चिज राख्ने डुब्छ यो डुब्छ अनि त्यो जो घरुङ्गो छ त्यो तल छोडेर आउँछ फेरि माथि आउने के बुझ्नु पर्यो भन्दा प्रोटिनले माथि बसेको प्रोटिनले कुनै चिज बोकेर भित्र लगेर छोडिदिनु फेरि माथि आउने क्या त्यसको फ्लिप फ्लप भन्छ हामी फ्लिप फ्लप भन्छ यो फ्लिप फ्लप कसको कारणले गर्दा लिपिडले गर्दा दियो के लिपिडले प्रोटिनलाई डुब्न दियो कुनै आएर टाँसियो भने सपोज यसले कुनै चिज बोक्नु पर्यो तल लानु पर्यो भने के गर्छ ए भने अब्जेक्टलाई बोक्नु पर्यो भने यसले के गर्छ टाँसेको वेट बढ्यो बढेपछि डुब्छ तल पुग्छ छोड्छ फेरि माथि फर्केर आउँछ नि हो यस्तो खालको मोडल हामी फ्लिप फ्लप मोडल भन्छौँ यसमा चाहिँ यो सबै के रहेछ प्रोटिन क्यारी गर्ने काम चाहिँ कसले प्रोटिनले गर्छ भन्ने कन्सेप्ट यसको यही नै हो लेटेस्ट एन्ड वाइडली एक्सेप्टेड मोडल हो यो कहिले दिएको रहेछ 1972 मा लिपो प्रोटिनले बनेको हुन्छ लिपिड एन्ड प्रोटिनले बनाएको हुन्छ तर नट युनिफर्म लिपिड एन्ड प्रोटिनले बनेको हुन्छ तर युनिफर्म चाहिँ हुँदैन यसको अरूसँग फरक भनेको यही नै हो है लिपिड मोलिकुल्स हो फ्लिप फ्लप डुब्न दिने उत्रिन दिने मोडल चाहिँ हो भनेको अ टाइप अफ क्वासी फ्लुइड पनि भयो क्वासी फ्लुइड भनेको के सोध्यो भने फ्लुइड जस्तै हो तर फ्लुइड चाहिँ होइन फ्लुइड हुन्छ नि स्टेट अफ म्याटरमा फ्लुइड जस्तै हो तर फल्स फ्लुइड हो है डिफर्स फ्रम एनी अदर मोडल्स इन एरेन्जमेन्ट अफ प्रोटिन किन अरूको भन्दा प्रोटिन अघि नै हामीले भन्दा के भन्छ प्रोटिन बाहिर बाहिर भित्र भनेको थियो नि यहाँ त्यस्तो हुँदैन बाहिर भित्र भन्ने नै हुँदैन प्रोटिन बाहिर छ मतलब भित्र पनि छ प्रोटिन भित्र छ मतलब बाहिर पनि छ सो दिस इज नट युनिफर्म दिस इज स्क्याटर अल्सो नोन एज मोजाइक इज नट युनिफर्म प्रोटिन दुई किसिमको हुन्छ एउटा भित्रको प्रोटिन इन्टरनल अर्को एक्सटेन्सिक यसलाई हामी पेरिफेरल नै भन्छौँ यसको एमाउन्ट चाहिँ कति पर्छ हुन्छ सोध्यो भने
पेरिफेरल प्रोटिनमा 30% हुन्छ जसको काम यो एटाच मात्रै गर्ने, यसको काम पर्सेप्सन गर्ने होइन। इन्ट्रिन्सिक प्रोटिन चाहिँ 70% जसको काम चाहिँ क्यारी गर्ने पनि हो, यसको काम चाहिँ पर्सेप्सन मात्रै हो, गर्ने हो, एक्सेप्सन मात्रै गर्ने हो। यसको काम चाहिँ क्यारी नै गर्ने हो। क्यारियर प्रोटिन हुन्छ, टनेल प्रोटिन हुन्छ है, टनेल प्रोटिन हुन्छ। अब यिनीहरूले बोक्न सक्छ, एनर्जी खर्च गरेर बोक्न सक्छ, नगर्न सक्छ। मतलब इन्ट्रिन्सिक भनेको एनर्जी खर्च गर्यो भने एक्टिभ भयो, एनर्जी खर्च गरेन भने प्यासिभ हुन्छ हो। त्यही भएर यही एक्टिभले के गराउँछ, यही इन्ट्रिन्सिक प्रोटिनले चाहिँ अस्मोसिस गराउने हो। यसले अस्मोसिस गराउँछ। एनर्जी खर्च गरे पनि हुनसक्छ एक्टिभ ट्रान्सपोर्ट, एनर्जी खर्च नगरे पनि हुनसक्छ प्यासिभ। सो यु क्यान कपी द मेटेरियल्स, यो कन्टेन्ट चाहिँ कपी गर। सोध्ने क्वेसन यो, सिग्नर एन्ड निकल्सन, दिस साइन्टिस्ट हु डिस्कभर द नेचर अफ सेल मेम्ब्रेन, according to him this is fluid and mosaic। वास्तवमा फ्लुइड हो तर मोजाइक, फ्लुइड त हो तर मोजाइक भनेको स्क्याटर फर्ममा छ। ग्लोबुलर भनेको टाउको ठुलो छ भने हो ग्लोबुलर प्रोटिन। लिपिड चाहिँ जहिले पनि लिपिड याद गर्ने, लिपिड चाहिँ फस्फोलिपिड हो, प्रोटिन चाहिँ ग्लोबुलर हो। प्रोटिन ग्लोबुलर भनेको ग्लोब जस्तो ग्लोबुलर हुन्छ, गोलो गोलो हुन्छ, लामो हुँदैन भनेको। ल अब हेर्न सक्छौ यही सेकेन्ड ग्लोबुलर प्रोटिन, गोलो गोलो प्रोटिन। बाँकी कुनै हेर्नु पर्दैन, क्यारियर प्रोटिन भयो, पेरिफेरल प्रोटिन भयो, इन्ट्रिकुलर प्रोटिन भयो, अरू हेर्नु परेन। क्यारी गर्ने काम यसले पनि डुबेर तल लाने भयो, यसले सिधै बोक्न नि सक्यो, अथवा क्यारियर तल पनि गर्न भयो। अब यसको फ्लुइडिटी नेचर चाहिँ कसले गर्दा, फ्लुइडिटी नेचर यो हुन्छ फ्लुइडिटी इन इलास्टिसिटी अफ सेल मेम्ब्रेन ड्यू टु, सोध्यो भने आन्सर के रहेछ, लिपिड रहेछ। फ्लुइडिटी इलास्टिसिटी अफ सेल मेम्ब्रेन इज ड्यू टु लिपिड, लिपिडको काँदा फ्लुइडिटी भएको हो भनेर हेर्नु पर्यो। रिसेप्सन पर्सेप्सन भनेको फास्ट गरेर फास्ट प्रतीक्षा। मैले भन्दै गर्दा सुन्दै पनि गर्ने, लेख्दै पनि गर्ने के। अब लेख भनेर भन्न नपरोस् क्या टिचरले। ल ठिक छ यहाँसम्म। ल अब यसको फङ्क्सन आउँछ, यहाँ हेर्न सक्छौ यसले क्यारी गर्ने, यसले टनेल प्रोटिन, बाहिरको प्रोटिन, भित्रको प्रोटिन, जेसुकै होस् केही फरक भएन, तर क्यारी गर्ने स्पेशल प्रोटिन चाहियो। क्यारी गर्नेलाई कुनै लिपिडको रोलै छैन, देयर इज नो लिपिड्स, कुनै लिपिडको कुनै रोलै भएन फर क्यारी प्रोसेस, क्यारीको लागि लिपिडको कुनै रोलै छैन। ल अब फङ्क्सन अफ सेल मेम्ब्रेन, सेल मेम्ब्रेनको फङ्क्सन के हो त, सेल मेम्ब्रेनको मेन फङ्क्सन के हो, भित्र बाहिर गर्ने ट्रान्सपोर्टको काम मेन गर्ने हो। त्यो एक्टिभ हुनसक्छ, प्यासिभ हुनसक्छ है। सेललाई रिकग्नाइज गर्ने काम गर्छ, कन्ट्रोल द प्यासेज अफ मेटेरियल्स इन एन्ड आउट फ्रम सेल, एक्सचेन्ज अफ ग्यास गर्न सक्छ, एक्टिभ ट्रान्सपोर्ट र प्यासिभ ट्रान्सपोर्ट गर्न सक्छ। एक्टिभ भनेको जहिले नि याद गर्ने, कुनै पनि एक्टिभ ट्रान्सपोर्ट छ भने एटिपी खर्च हुन्छ, प्यासिभ छ भने नो इनर्जी, नो एटिपी। एटिपी खर्च भएन भने त्यसलाई प्यासिभ भन्ने हो, एटिपी खर्च भन्दा एक्टिभ भन्ने हो। सेलको ट्रान्सपोर्टेसन दुईटा हुन सक्छ, नर्मली सेलको ट्रान्सपोर्ट दुईटा हुन सक्छ, एउटा एक्टिभ प्यासिभ भयो। त्यस्तै सेलको मेम्ब्रेन भित्र जाने दुईटा मेथड्सहरु मध्ये एउटा के बल ट्रान्सफरको हेभी मोलिकुललाई कमनली NaCl लैजान पर्यो भने Na+Cl- जान्छ, सुगर लिएर जानु पर्यो भने सुगर नै लिएर जान्छ, मोलिकुल नै लिएर जान्छ। तर यो फुड मेटल डल्लो नै छ नि, फुड मेटल नै लिएर जानु पर्यो भने के लान्छ हो, ठुल्ठुला सेल मेम्ब्रेनलाई इन्टी गर्न नसक्ने मेटल लान पनि त्यसलाई बल ट्रान्सपोर्ट भन्छौँ। यो चाहिँ सेल मेम्ब्रेनको थिकनेस हुन्छ नि, पालो हुन्छ नि लिएर जाने, त्योभन्दा ठुलो भयो भने एउटा ठुलो डल्लै लिएर जानु पर्यो भने त्यसलाई हामी बल ट्रान्सपोर्ट भन्छौँ। यसमा इनर्जी खर्च पनि हुनसक्छ, इनर्जी खर्च नहुन सक्छ। त्यसको दुईटा मेकानिजम हुन्छ, इन्डो भनेर भित्र लिएर जाने, इक्जो भनेको बाहिर लिएर जाने। इक्जोलाई हामी सेल भमिटिङ भन्छौँ, इन्डोलाई सेल इटिङ भन्छौँ। त्यो मध्ये सोलिड खायो भने सेल इटिङ भनेको फागोसाइटिस हो, लिक्विड खायो भने त्यसलाई पिनोसाइटिस भन्छौँ। इन जनरल सेल मेम्ब्रेनको काम चाहिँ ट्रान्सपोर्टेसन नै हो, सेल मेम्ब्रेनको काम चाहिँ ट्रान्सपोर्टेसन नै हो। ट्रान्सपोर्टेसन बेसिकली दुईटा हुन्छ, एक्टिभ एन्ड प्यासिभ, इनर्जी खर्च हुने नहुने। अब सेलको ट्रान्सपोर्ट भित्र फेरि के हुन्छ, एउटा बल्क ट्रान्सपोर्ट भन्ने हुन्छ। यसमा नि इनर्जी खर्च नहुन सक्छ, कुनै मतलब होइन, साइजको आधारमा बल्क हुन्छ। कमन ट्रान्सपोर्ट भनेको अस्मस र डिभिजन भयो, कमन ट्रान्सपोर्टको अस्मस र डिभिजन भयो हैन, अस्मस र डिभिजन भयो। बल्क ट्रान्सपोर्ट चाहिँ अस्मस नै हुँदैन, डिभिजन नै हुँदैन, सिधै खानेकुरा खाएको जस्तै खाएको हुन्छ क्या। यो सबै ट्रान्सपोर्टेसन काम सेल मेम्ब्रेनको। अब बल्क ट्रान्सपोर्ट भनेको चाहिँ ठुलो साइजको के, एउटा इन्डो भनेको यो चाहिँ इट गर्ने हो, यो चाहिँ भमिट गर्ने हो।
भमिट भनेको बाहिर निकाल्ने, इट भनेको खाने। अब भमिट जे फाले पनि एउटै कुरा हुन्छ, तर इन्डोभित्र सोलिड खाने कि लिक्विड खाने। यो सोलिड खायो भने त्यसलाई हामी के भन्छौँ, सोलिड खायो भने फ्यागो, लिक्विड खायो भने त्यसलाई हामी पिनो भन्छौँ। सो पिनो इज सेल ड्रिङ्किङ। पिनो चाहिँ के हो, सेल ड्रिङ्किङ हो भने फ्यागो चाहिँ सेल इटिङ पनि भन्ने चलन छ। सेल इटिङ एन्ड सेल ड्रिङ्किङ। नयाँ सोलिड छ हेर्दैछ, सोलिड हो, यो चाहिँ लिक्विड हो, लिक्विड हो। लिक्विड इज पिनो, सेल ड्रिङ्किङ, सोलिड इज इटिङ, फ्यागोसाइटोसिस। अब जे भमिट गरे पनि यो भमिटिङ, सोलिड, लिक्विड जे गरे पनि केही फरक पर्दैन। ल सेल मेम्बरको फङ्सन पनि सकियो। इन्डोसाइटमा इटिङ लेख्दा छु नि मैले, इन्डोसाइटलाई इटिङ भन्ने, इटिङ लेखेको छु नि। ठिक छ। ल यो चाहिँ सेल मेम्बर भयो। अब हामीले पढ्ने के रहेछ, नेक्स्ट पार्ट के हो, प्रोटोप्लाज्म। प्रोटोप्लाज्म यसलाई हामी पढ्नुपर्छ है, आजभोलि हामी सेल मेम्ब्रेनमा पुग्नुपर्छ, के अरे साइटोप्लाज्म पस्नुपर्छ नि। प्रोटोप्लाज्म भनेको के हो भन्दा हामीले दुईटा थप्यौँ, प्रोटोप्लाज्ममा के थप्यौँ हामीले, सेल मेम्ब्रेन थप्यो भने के भन्छ, सेल मेम्ब्रेन थप्यो भने के भन्छ, प्रोटोप्लास्ट भन्छ। प्रोटोप्लास्टमा पनि हामीले सेल वाल थप्यो भने के भन्छ, सेल भन्छ। अब हामीले अहिले पढ्यौँ सेल वाल, अहिले प्रोटोप्लास्ट नै सेल मेम्ब्रेन। अब प्रोटोप्लाज्म भनेको के हो, व्हाट इज प्रोटोप्लाज्म। यसमा तीनटा पोइन्ट चाहिँ म दिन्छु, बाँकी तिमी अर्को दिनमा पढ्ने हो। प्रोटोप्लाज्ममा बेसिकली डिस्कभर गर्ने मान्छे को हुन सोधिन्छ है, डिस्कभर गर्ने मान्छे लिभिङ म्याटर हो, यो वास्तवमा सेलको लिभिङ म्याटर हो, किन यो पनि लिभिङ हो, तर जति पनि फङ्सन गर्ने ठाउँमा प्रोटोप्लाज्म हो। प्रोटोप्लाज्मभित्र फेरि तीनटा पार्ट हुन्छ नि, भ्याकुल हुन्छ, साइटोप्लाज्म र न्युक्लियस हुन्छ। हामी भोलि हेर्छौँ त्यसलाई, तर आज बुझ्नुपर्ने चाहिँ प्रोटोप्लाज्म भनेको लिभिङ म्याटर पनि हो। यो केमिकल प्रपर्टिज नै पढ्नुपर्छ, केले बनाउँछ त्यो पनि पढ्नुपर्छ। डिस्कभरमा तीनटा साइन्टिस्टको नाम लेख्छु अनि आज हामी सोध्छौँ। प्रोटोप्लाज्म भनेको, प्रोटो मिन्स प्रिमिटिभ, प्लाज्म मिन्स सब्सटेन्स। यो डिस्कभर गर्ने मान्छेको अल्फास्नो डी कोटी, नाम दिने मान्छे जेपोर्गी जी। ल अब यहाँ दुईटा साइन्टिस्ट नाम हेर त, यो चाहिँ हेर्नु परेन अहिले, म यहाँबाट भोलि सुरु गर्छु, यसलाई नलेख, यो दुईटा मान्छे नाम लेख। प्रोटोप्लाज्मिक थ्योरी, प्रोटोप्लाज्म लिभिङ म्याटर हो भन्ने मान्छे म्याक्सवेल्स, यो फिजिकल बेसिस हो भन्ने मान्छे अस्कार हर्टविग। यसको बारेमा अलिकति सेल्फ स्टडी गरेर हो, अनि बाँकी हामी भोलि पढ्छौँ। यति साइन्टिस्टको नाम मात्रै मैले आज कल गरेको, बाँकी मैले केही भनेको छैन। यो कोगुलेट भनेको के हो भन्ने कुरा बुझ्नको लागि भोलि टाइम लाग्छ, आज होइन, यो बुझ्न सक्दैन। जस्ट मैले चाहिँ प्रोटोप्लाज्मभित्र तीनटा साइन्टिस्टहरू, चारवटा भन्नु चाहिँ डिस्कभर गर्ने मान्छे अल्फास्नो डी कोटी, नाम दिने मान्छे जेई पुर्किन्सी, अनि लिभिङ सेलहरू प्रोटोप्लाज्मले बनेको हुन्छ भन्ने मान्छेको म्याक्सवेल्स, अनि फिजिकल बेसिस भन्ने मान्छे, किन सेलमा जे देखिन्छ त्यो चाहिँ प्रोटोप्लाज्म हो भन्ने मान्छे अस्कार हर्टविग। ल मैले तिमीलाई क्वेसन दिएँ, अब त्यसो भए टाइम भइसकेको छ, टाइममा आउने गर। टाइममा एकदमै अल्छी गरिरहेको छ तिमीहरू, टाइममा आउनेमा स्लाइड त रिपिट हुँदैन नि, त टाइममा ठ्याक्क हुनमा आउनुभन्दा 1-2 मिनट अगाडि आएर बस, देख्दा पढाउनु पनि सहिलो होस्। अनि चाँडै उठ्ने, फिजिकल क्लास होइन, अनलाइन क्लासमा 1 मिनट छुट्यो भने छुटिहाल्यो। हिजोको लिङ्क तिमीहरूसँग छ सबैसँग, हिजोको लिङ्क छ, लिङ्क दिन्छु, त्यो लिङ्क कपी गरेर राख्ने। सबैले लिङ्क कपी गरेर राख।